start now. नमस्ते सबैजनालाई म दृष्टि श्रेष्ठ र म हाल वाइफिट फाउन्डेसनमा प्रोग्राम इन्टर्नको रूपमा आबद्ध रहेको छु। आजको यस मेन्टल हेल्थ एन्ड वेलबिङ ड्युरिङ कोभिड-19 नामक वेबिनारमा यहाँ उपस्थित सबै महानुभावहरू तथा यस कार्यक्रमका अतिथि प्यानलिस्टहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वाइफिट फाउन्डेसनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वाइफिट फाउन्डेसन अर्थात् युथ फर इन्भाइरोमेन्ट एडुकेसन डेभलपमेन्ट फाउन्डेसन एक शिक्षा, वातावरण, युवावर्ग साथसाथै आदिवासी तथा जनजातिको पहिचान, चौतर्फी विकास र उत्थानका क्षेत्रमा सन् 2018 देखि क्रियाशील रहँदै आएको एक गैर सरकारी संस्था हो। यस फाउन्डेसनका सपोर्टिङ पार्टनर्सहरू हुनुहुन्छ एसिया युथ इन्डिजिनियस पिपल्स नेटवर्क, AYIPN, Land is Life, and Pawanka Fund. And today I will be a moderator of this webinar. And in this webinar, we will address strategies to use during COVID-19 regarding the safe work practices and fitness activities, healthy eating, and work-life balance. आजको यस वेबिनारमा हामी विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी, यस विरुद्ध अपनाउनु पर्ने रोकथामका उपायहरू तथा शारीरिक र मानसिक स्वास्थ्यका बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। नेपालकै विषयमा कुरा गर्दा नेपाल विभिन्न संस्कृति र परम्पराले भरिपूर्ण देश हो। तर जब मानसिक स्वास्थ्य र मानसिक रोगको कुरा आउँछ तब यी प्रत्येक संस्कृतिले एउटै धारणा प्रस्तुत गर्दछ। नेपालमा धेरैजसो मानिसहरूमा मानसिक रोगबाट पीडित हुनु भनेको पागल हुनु नै हो अथवा आफूलाई पवित्र आत्मा वा कालो जादुले ग्रस्त पारेको भन्ने सोचाइरहेको छ। यसकारण गम्भीर मानसिक विकार भएका व्यक्तिहरू र उनका परिवारका सदस्यहरू पनि समाजमा कलङ्कित भई सामाजिक बहिष्कार खप्नुपर्ने डरले उपचारका लागि अगाडि आउन हिचकिचाउँछन्। र विश्वव्यापी रूपमा 10 देखि 20% बच्चाहरू र किशोरीहरू मानसिक रोगको शिकार भएका छन् र नेपालको कन्टेक्स्टमा हेर्दा अराउन्ड 37.5% मानिसहरू मानसिक रोगबाट पीडित छन्। यस रोगको प्रमुख कारणहरू भनेको लगातार भइरहने हिंसात्मक गतिविधिहरू जसमा चाहिँ घरेलु हिंसा, बाल यौन दुर्व्यवहार, महिला हिंसा, सामाजिक र आर्थिक दबाव एन्ड स्ट्रेसफुल वर्क्स कन्डिसन आदिहरू पर्दछन्। तसर्थ हामीले मानसिक स्वास्थ्य र यसको परिभाषा बुझ्न एकदमै जरुरी रहेको छ र मानसिक स्वास्थ्यले भावनात्मक, व्यवहारिक र संज्ञानात्मक सुस्वास्थ्यले जनाउँछ एन्ड इट इज अल अबाउट हाउ पिपल थिङ्क, फिल एन्ड बिहेभ। त्यसैले साथै यसले तनाव कसरी ह्यान्डल गर्ने, राम्रो डिसिजन्सहरू कसरी लिने भन्ने कुराहरूलाई पनि जनाउँछ। मेन्टल हेल्थ बाल्यावस्थादेखि वृद्धावस्थासम्म उत्तिकै इम्पोर्टेन्ट रहेको छ। And in any part of your life, if you ever feel or experience mental health problems, your thinking, mood, and behavior could be affected. तसर्थ यस विषयमा आज हामी हाम्रा प्यानलिस्टहरू जुन हाम्रो मेन्टल हेल्थ एन्ड साइकोलोजी फिल्डका एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूबाट धेरैभन्दा धेरै जानकारी हासिल गर्ने नै छौँ र हाम्रो प्यानलिस्टहरू यस प्रकार हुनुहुन्छ। मिस्टर गणेश अमागाइन, he is a psychologist and mental health counselor. And he's also trained in Gestalt psychotherapy and dance movement therapy. He's founder of Nirvana Psychosocial Care Center and Research Institute. He's currently working as a psychology professor at the Trichandra campus and Apex College. Our next panelist is Mr. Ashish Kafle, and he's professionally working as a psychologist, counselor, and lecturer. And he's a counselor in APC Nepal and Mano Darshan psychological concern. He's also a lecturer at Padma Kanya Multiple Campus. I want to introduce our next panelist, Ms. Mandira Rai, and she's working as a psychosocial counselor at Utkarsha, Nepal, and is currently pursuing master's in psychology. Our next panelist is Mr. Pradip Parajuli, and he is mental health counselor and life coach practitioner. Currently, he's working in SOS Children's Village, Nepal, and he's a certified counseling practitioner of ecology of modern applied psychology. Moving on to our next panelist, Mr. Sagar Pandey. He is a graduate with B.Sc Clinical Psychology degree from the University of Amity, Haryana. यसका साथै म यहाँ उपस्थित सबैलाई आफ्नो वेबक्याम अन गरिदिन अनुरोध गर्दछु। एज अ मेमोरी अफ दिस वेबिनार आवर टेक्निकल टिमद्वारा एउटा स्क्रिनशट लिनेछ।
Are you guys ready for this? Okay. So our technical team are ready. So we can do some movements like this for the photo, something like that. Okay. So everyone are ready. So I think our technical team is doing their work. So let's just pause right now. Okay. It's done. It's done. Okay, it's done. So okay, now meanwhile, I would like to request all of you to turn off your microphone so that we can hear our panelists very well. And if you guys have any queries regarding the presentation, feel free to load down in the chat box below. So अब समयको ख्याल गर्दै म आजको हाम्रो पहिलो प्यानलिस्ट मिस्टर गणेश अमागाईलाई आफ्नो प्रस्तुति दिन अनुरोध गर्दछु र हामीसँग एकदम लिमिटेड टाइम भएको कारणले विदिन 10 मिनट्स आफ्नो कुराहरू राख्न पनि आग्रह गर्दछु एन्ड एज आई अलरेडी सेड Ganesh Amagain, he is the founder of Nirvana Psychosocial Care Center. Now, Mr. Ganesh Amagain, the floor is yours. Thank you, Drishti. Thank you so very much. Suninsa hai malai. Yes, Ganesh. Thank you. And I hope the slide has been shared. Yes, it is. So if somebody can share, say if my slide has been shared, then that would be helpful for me. Full screen. Yes, sir. You can continue. Beautiful. Thank you. Thank you so very much for this beautiful opportunity to talk about, self-care. यो COVID-19 को बेलामा चाहिँ सेल्फ केयर किन आवश्यक छ भन्ने कुरामा चाहिँ म अलि बढी कुरा गर्नेछु तर before I am able to talk about it, I want to say a very important thing, that is कि हामी सेल्फ केयर को बारेमा चाहिँ 5 to 10 minutes लगाएर हामी कुरा गर्दैछौँ, and that may be something which is a little unusual for us, in a way that the topic that demands for greater effort to be talked about. So yeah, with this feeling, let's begin. So हाम्रो लाइफमा चाहिँ different roles play गर्छौँ, जस्तै there are times like we are mom, there are times like we are teachers, we are caregivers, we are brothers, we are sisters, हामी कहिलेकाहीँ साथीको रोल प्ले गरिरहेको हुन्छौँ, कहिले चाहिँ सोलमेटको रोल प्ले गरिरहेको हुन्छौँ र whatever roles that we play, हामी जुन कुनै रोल प्ले गरे पनि हाम्रो महत्त्वपूर्ण commonality of the role would be giving care and giving support and to another individual, अर्को इन्डिभिजुअललाई चाहिँ सपोर्ट गर्ने, अर्को इन्डिभिजुअललाई चाहिँ केयर गर्ने, I is a human being wanting to be very good human being to some other people भनेर. अनि अघि दृष्टिजीले पनि कस्तो राम्रोसँग यो COVID-19 को अवस्थामा चाहिँ कस्ता मनोसामाजिक समस्याहरू चाहिँ देखिरहेका छन् भनेर पनि राम्रोसँग एक्सप्लेन गरिसक्नु भएको छ. अनि एट द सेम टाइम यो रोल्सहरूको बारेमा कुरा चाहिँ मैले किन उठाउन खोजेको भने यो डिफ्रेन्ट रोल्सहरूमा हामी बस्दै गर्दाखेरि चाहिँ मोस्ट अफ द टाइम हामी चाहिँ के गर्दो रहेछ त भन्दा सो हेरचाह अथवा सेल्फ केयर भन्ने कुरालाई चाहिँ अलि कम प्रायोरिटी दिइरहेको हुँदो रहेछ भन्छ. सो आई एज एन इन्डिभिजुअल आइ एम सपोज टु टेक केयर अफ समबडी, अनि or as a brother I'm taking care of my brother or my sister, or as a son I'm taking care of my parents भनेर. अनि त्यो हिसाबले चाहिँ I'm trying to relate it back to how self-care is important for us in when we are in a caregiving position भनेर. So self-care भनेको चाहिँ के हो त भन्दा it is the way I give my time, or I choose to give my time to my hygiene or some other people's hygiene, or maybe nutrition, lifestyle, environmental factor.
सोसियो इकोनोमिक फ्याक्टर्सहरूलाई चाहिँ म आफ्नो चोइस कसरी कसरी दिन्छु त, कति समय चाहिँ म चुज गर्छु त यो डिफ्रेन्ट क्याटेगोरीहरूमा युज गर्नको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ है। मेरो आज मलाई कुरा गर्न चाहिँ सेल्फ केयर ड्युरिङ क्राइसिस किन आवश्यक छ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्न भनिएको छ। यसमा चाहिँ जस्तो अब क्राइसिसको समयमा हामी जसरी फिजिकली, मेन्टली, इमोसनली हरेक वेबाट चाहिँ हामी च्यालेन्ज भइरहेको हुन्छौँ र सेल्फ केयर इज द ओन्ली फर्स्ट थिङ द्याट वी क्यान डु जसले चाहिँ हामीलाई फोकस गर्नको लागि अथवा हामीलाई चाहिँ त्यो प्रेजेन्ट मोमेन्टमा वाट इज ह्यापनिङ एट दिस मोमेन्ट ड्युरिङ दिस टाइम अफ क्राइसिस भन्नको लागि चाहिँ यसले बाटो देखाउने गर्छ। त्यो भएर चाहिँ म आफूले आफ्नो ख्याल यो क्राइसिसको समयमा लिन सकिनँ भने चाहिँ फिजिकल, मेन्टल, इमोसनल वाट एभर वेमा होस् होइन, त्यो गर्न सकेन भने चाहिँ आई विल नट बी एबल टु बी प्रेजेन्ट इन द प्रेजेन्ट मोमेन्ट। अनि त्यसले चाहिँ इट क्यान लिड ब्याक टु अ लट अफ अदर मेन्टल हेल्थ इस्युजहरू होइन, अथवा साइकोसोसियल इस्युजहरू, नट कम्पलसरीली मेन्टल हेल्थ इस्युज नै हुन्छ भन्ने पनि छैन। तर पेन्डेमिकको टाइममा अथवा यो कोभिड-19को अवस्थामै पनि हामीले चाहिँ सेल्फ केयरमा ध्यान दिन सकेनौँ भने डिस्ट्रेस, एङ्जाइटीले चाहिँ के गर्न सक्छ त भन्दा अरू एडभर्स साइकोलोजिकल आउटकम्सहरू चाहिँ लिएर आउन सक्छ। त्यो भएर पनि हामी सेल्फ केयरलाई चाहिँ सो हेरचाहलाई चाहिँ एकदमै बढी जोड दिन्छौँ। अनि हामी सो हेरचाह भन्ने बित्तिकै हामी के चाहिँ गर्दो रहेछौँ त भन्दा जहिले पनि ख्याल गर्ने, आफ्नो ख्याल गर्ने भनेर हामीले जस्तो वर्कसपहरूमै कुरा गर्दा पनि आफ्नो ख्याल गर्ने भने चाहिँ ठिकै छ त, म आफ्नो ख्याल गरिरहेको छु, म समयमा खाना खान्छु होइन, or maybe समयमा सुत्छु, or maybe a lot there are things that I do, okay, I make up, I go to the gym or this and that. हामी चाहिँ धेरै जसो त्यो फिजिकल सेल्फ केयरहरूमा चाहिँ बढी फोकस्ड हुँदो रहेछौँ। द्याट इज समथिङ विच I have on the basis of my experience in my job चाहिँ फिजिकल अथवा त्यो इकोनोमिकल कुराहरूमा चाहिँ हामी त्यो हेरचाह चाहिँ गर्दो रहेछौँ। त्योभन्दा बाहेकका अरू डाइमेन्सनहरूलाई चाहिँ सेल्फ केयरको अरू डाइमेन्सन्सहरूलाई चाहिँ हामी नहेरिरहेको हुँदो रहेछौँ। त्यसैले मलाई इम्पोर्टेन्टली सेल्फ केयर किन महत्त्वपूर्ण भनेर भन्दै गर्दाखेरि चाहिँ फिजिकल, मेन्टल, इमोसनल वेलबिङ को बारेमा चाहिँ माइन्डफुल हुनको लागि सेल्फ केयर एकदमै महत्त्वपूर्ण छ। अनि मैले चाहिँ यो स्ट्रेसफुल सिचुएसनमा आफू प्रेजेन्ट भएर आफ्नो लागि र अरूको लागि प्रेजेन्ट हुनको लागि चाहिँ सेल्फ केयर इज द फर्स्ट स्टेप। तर अब सेल्फ केयर गर्ने अथवा सो हेरचाह गर्ने भनेर भन्दै गर्दाखेरि चाहिँ फिजिकल सेल्फ केयर इज नट द ओन्ली सेल्फ केयर, यसको डिफ्रेन्ट डाइमेन्सन्सहरू हुँदो रहेछ। यही डाइमेन्सन्सहरूको बारेमा चाहिँ म अलिकति डिस्कस गर्न चाहेँ यहाँ। तपाईँहरूलाई आफ्नो अटेन्सन चाहिँ यो सर्कलमा लिएर आउन चाहेँ जसले चाहिँ के भन्छ त भन्दा फिजिकल सेल्फ केयर एउटा मात्रै डाइमेन्सन होइन, we have like other different dimensions of the self-care होइन, जसमा साइकोलोजिकल सेल्फ केयर आउला, जसमा इमोसनल सेल्फ केयर आउला, जसमा फाइनेन्सियल सेल्फ केयर, सोसियल सेल्फ केयर, स्पिरिचुअल सेल्फ केयर, प्रोफेसनल सेल्फ केयर एन्ड इन्भाइरोमेन्टल सेल्फ केयरहरूको कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ भनेर। जस्तै फिजिकल सेल्फ केयरमा हामी हाम्रो शरीरलाई राम्रोसँग ध्यान राख्ने अथवा अरू निड्सहरू जस्तै हुन्छ नि फिजिकल निड्सहरूमा बढी फोकस गर्ने भन्ने कुराहरू आउला भने साइकोलोजिकल सेल्फ केयरहरूमा चाहिँ जस्तो फिजिकल सेल्फ केयरहरूकै कुरा गर्दाखेरि पनि we talk about health, we talk about nutrition, but how much we talk about our sexual needs चाहिँ हामी चाहिँ हाम्रो सेक्सुअल निडको बारेमा कति कुरा गर्छौँ त होइन, र कति माइन्डफुल भइरहेको हुन्छौँ। Also at the same time psychological self care को कुरा गर्दा am I mindful about myself, म मेरो इन्ट्रिन्सिक एक्सट्रिन्सिक मोटिभेसन्सहरूको बारेमा म कतिको अवेर छु त भन्ने कुराहरूले। और अल्सो एट द सेम टाइम आई कुड सी द्याट पछि आशिष सरले चाहिँ इमोसनल वेलबिङको बारेमा पनि कुरा गर्नुहुन्छ। अनि त्यसमा अब इमोसनल सेल्फ केयरमा चाहिँ म मेरो इमोसन्सहरूको और maybe how often do I recognize my emotion होइन, यो कुराहरूले चाहिँ हाम्रो साइकोलोजिकल इस्युजहरू डिस्ट्रेसको बेलामा और एङ्जाइटीको बेलामा चाहिँ साइकोलोजिकल इस्युजहरूलाई चाहिँ म कसरी ह्यान्डल गर्न सक्छु त अथवा मैले कसरी लिइरहेको हुन्छु भन्ने कुरा चाहिँ डिटरमाइन गर्नको लागि हेल्प गर्दो रहेछ। अल्सो लाइक सोसियल सेल्फ केयरको कुरा गर्दाखेरि अहिले कोभिड-19को बेलामा वी हेभ फिजिकल डिस्टेन्सिङ, वी हेभ लाइक सोसियल डिस्टेन्सिङ भनिरहेको थियौँ पहिला,
And social distancing भन्दै गर्दा or physical distancing भन्दै गर्दा how often am I connected to my group or my support groups or मेरो कामको साथीहरूसँग or maybe family or maybe अरू belonging or maybe मेरो रिलेटिभ्सहरूसँग मेरो रिलेसनसिप कस्तो छ भन्ने कुराहरू आउला हैन or स्पिरिचुअल कुरा गर्दाखेरि चाहिँ मेरो भ्याल्युज एन्ड नर्म्सहरू जस्तो हामी स्पिरिचुअल भन्ने बित्तिकै हामी चाहिँ every time we may talk about म चाहिँ मेरो भगवानलाई पूजा गरिरहेको छु अनि that is how I'm taking care of myself spiritually अनि म त अथिस्ट हो म त भगवानमा विश्वास गर्दिनँ भने अब मैले मेरो आफ्नो स्पिरिचुअल सेल्फ केयर चाहिँ कसरी गर्न सक्छु त भन्ने कुराहरू पनि धेरै क्वेसनहरू आइरहेको म देख्न सक्छु then spiritual self care is all about taking care of our belief taking care of our values and being aware of my values and my belief भन्ने कुराहरू चाहिँ spiritual self careहरूमा आउन सक्ला हैन and environmental self care and financial self careहरूको कुरा गर्दाखेरि चाहिँ how often I am जस्तो मलाई यो स्टुडेन्ट्सहरूसँग सेसन गर्दाखेरि सर म त पैसा कमाउँदिनँ अनि मेरो फाइनेन्शियल सेल्फ केयर चाहिँ के त भन्ने कुरा गर्दाखेरि चाहिँ इट्स अल अबाउट हाउ रेस्पोन्सिबल यु फिल अबाउट योर फाइनेन्सेस हैन म पैसा कमाउँछु भन्दा पनि म चाहिँ मेरो फाइनेन्सेसको कुराहरूमा चाहिँ कतिको रेस्पोन्सिबल हुन्छु त भन्ने जस्ता कुराहरूलाई ध्यानमा राख्दै गर्दाखेरि चाहिँ सो अब कोभिड-19 को बेलामा अथवा क्राइसिसको बेलामा यो चाहिँ किन आवश्यक त भन्ने कुरा पनि महत्त्वपूर्ण छ नि त हैन अनि अब यो सबै डाइमेन्सन्सहरूलाई ध्यानमा राख्दै गर्दाखेरि चाहिँ अरू साइकोलोजिकल इस्युजहरूलाई चाहिँ अरू मेन्टल हेल्थ इस्युजहरूलाई चाहिँ रिजल्भ गर्नको लागि अथवा म अहिले यो अवस्थामा चाहिँ कुन स्टेटमा छु आफ्नो बारेमा माइन्डफुल हुनको लागि पनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि हामीले यसको बारेमा चाहिँ अलिकति माइन्डफुल भएर जस्तो मेरो यो होलिस्टिक अर मेबी यो 7-8वटा हामी जति डाइमेन्सनको बारेमा हामी अहिले कुरा गरिरहेको छौँ यो सबै डाइमेन्सन्सहरूलाई वान वे एनदर रिलेट गरेर चाहिँ आफ्नो ख्याल गर्ने भन्दै गर्दा मैले समयमा खाने अथवा समयमा सुत्ने मात्रै होइन रहेछ रुगाखोकी लागेको बेलामा डक्टरकोमा जाने मात्रै होइन रहेछ I can be mindful about my emotional well-being. I can be mindful about my financial कुरा. I can be mindful about my professional कुरा. जस्तै म as a student छु भने चाहिँ I can get back to a lot of different kind of courses होला हैन and just जुन गर्दै गर्दाखेरि चाहिँ how I am contributing to my mental health भन्ने कुरालाई चाहिँ आजको यो मेरो छोटो प्रेजेन्टेसनमा चाहिँ मैले इन्क्लुड गर्ने कोसिस गरेको थिएँ I think we can talk back and forth about this when Ashish also explains more about emotional well-being and all and we can get back to that I think for now I would like to stop my few words here and I would allow the participants to have any questions in the chat box or Q&A and hand it over to Drishti. Thank you, Drishti. Thank you so much, Ganesh ji. तपाईले चाहिँ अब सोशल केयर भन्नुभयो हैन पर्सनल सेल्फ केयर भन्नुभयो त्यस पछाडि स्पिरिचुअल सेल्फ केयर भन्नुभयो र साथसाथै हामीले फाइनान्शियल सेल्फ केयरको कुरा पनि थाहा पायौँ आज र can you just briefly describe about the Gestalt psychotherapy and dance movement मलाई dance movement मा चाहिँ अलिकति dance movement therapy मा चाहिँ हल्का इन्ट्रेस्ट लागेको भएर हजुरलाई सोध्दैछु so can you just describe it so do I do it now yeah yes okay dance movement therapy it's more about I'm not a dance movement therapist I'm a student I'm doing PG in dance movement therapy PGC in dance movement therapy यसमा चाहिँ we say that our body our mind our movement and our soul are interconnected to each other अनि यसले चाहिँ जस्तो मुभमेन्टलाई हाउ मुभमेन्ट कुड बी युज्ड थेराप्युटिकली जस्तो हामी अरू डिफ्रेन्ट थेराप्युटिक टेक्निक्सहरूमा चाहिँ जस्तो हामी पढाइ लेखाइकै कुरा गर्ने हो भने हामी कापी कलम किताबलाई टुलको रूपमा प्रयोग गर्छौँ तर डान्स मुभमेन्ट थेरापीले चाहिँ एउटा इन्डिभिजुअलको आफ्नो बडीलाई आफ्नो इमोसन्सलाई नै टुलको रूपमा प्रयोग गरेर चाहिँ यसले it can allow an individual to heal it is a non-invasive in a way that the therapist would not disturb or
would not push an individual to express or whatever, but it would help an individual just to non-verbal मान्छेहरूलाई पनि आफ्नो बडीको थ्रुबाट चाहिँ आफूसँग भएका कुराहरूलाई चाहिँ एक्सप्रेस गर्नको लागि क्रिएटिभली एक्सप्रेस गर्नको लागि चाहिँ एकदमै मद्दत गर्छ. It has been very useful in traumatic situationsहरू फेस गरेको क्लाइन्ट्सहरूसँग or social anxiety भएको मान्छेहरूसँग or also childrenको ग्रुपहरूमा women and men and women both. So different age ग्रुप्सहरूमा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ. अनि अल्सो हामी हिस्ट्रीलाई पनि हेर्ने हो भने जस्तो कल्चरली पनि हामी जुन कुनै सिचुएसन्स जस्तो ह्याप्पी सिचुएसन्समा होस् अथवा स्याड सिचुएसन्समा होस् हामी चाहिँ हाम्रो इन्डिजिनस कल्चर्सहरूमा पनि डान्सलाई मुभमेन्टलाई म्युजिकलाई चाहिँ वान वे एन्ड हिलिङको रूपमा अथवा थेराप्युटिकली प्रयोग गरिरहेको हामी देख्न सक्छौँ. जस्तो एक्जाम्पल हाम्रो घरमा चाहिँ खुसीको खबर आयो भने वी प्ले द म्युजिक एन्ड वी डान्स मिनिङ लाइक जस्तो विवाहमा हामी नाचिरहेको हुन्छौँ. इट्स नट ओन्ली अबाउट ह्याप्पी बट देन इट्स अबाउट द स्याडनेस अल्सो. हामी तमाम कल्चरहरूमा हेर्ने हो भने चाहिँ जस्तो एक्जाम्पल वेन समबडी डाइज देन वी गो टु द क्यामेटरी प्लेइङ ड्रम्स एन्ड दिस एन्ड द्याट वे यसले चाहिँ एउटा इन्डिभिजुअललाई चाहिँ आफ्नो बडीलाई टुलको रूपमा प्रयोग गरेर हाउ एन इन्डिभिजुअल कुड एन्हान्स एन इन्डिभिजुअल्स body awareness and lead back to the creative expression and release whatsoever, or maybe it helps in catharsis a lot. Yeah, I can talk about it very long, but then I think I'm worried about other speakers and the time duration. Yeah, that is something which I wanted to say at this moment. Thank you. Thank you so much, Ganesh ji. And that presentation was really helpful for us. And now I'd like to move onward to our next panelist, Mr. Ashish Kafle. And he's professionally working as a psychologist counselor and a lecturer too. And he's a counselor in APC Nepal and Mano Darshan Psychological Concern. And he's also a lecturer at Padmakana Multiple Campus, Trichandra Multiple Campus, and Janamati Multiple Campus. And academically, he's studying MA in psychology, that is Gestalt therapy and all. So I'd like to hand over this floor to Mr. Ashish Kafle. Mr. Ashish ji, the floor is yours. Yeah, now you can continue. Thank you, Drishti. So I've actually completed my MA in psychology. Okay, thank you for the introduction. Welcome everybody. आजको मेरो टपिक चाहिँ taking care of our emotional well-being, specifically concerning this crisis situation. So as you can see here are 5 basic emotions. Actually, there are 6 basic emotions universally. Surprise चाहिँ छैन. Other than that, there are all 5 emotions are present. And basically, हामी emotional being हो. We are not only biological being, we are not only psychological being, we are emotional being also. And taking care of our emotional aspect is also very important. है हाम्रो emotional को ख्याल राख्नु पनि धेरै important छ. So what does emotional well-being mean? So emotionally well हुनु भनेको चाहिँ के हो भन्दाखेरि you experience, you express, and you manage your emotions, both positive and negative, in such ways that it does not have a negative impact on you. So यो तपाईले आफ्नो इमोसन्सहरुलाई एक्सपीरियन्स गर्न सकिरहनु भएको छ, एक्सप्रेस गर्न सकिरहनु भएको छ, म्यानेज गर्न सकिरहनु भएको छ. यस्तो तरिकाले जसले तपाईलाई नेगेटिभ असर पारिरहेको छैन, त्यो स्टेटलाई चाहिँ हामी इमोसनल वेलबिङ भन्छौं. र यसको पोजिटिभ साइडमा चाहिँ तपाई इमोसनल वेलबिङ भइसकेपछि तपाई आफ्नो पर्सनल ग्रोथ एन्ड डेभलपमेन्टमा पनि यसले धेरै नै फेसिलिटेट गर्छ, चाहे त्यो पर्सनल लाइफ होस्, चाहे त्यो वर्क लाइफ होस्, चाहे त्यो सोशल लाइफ होस्. सो जो व्यक्ति चाहिँ इमोसनली वेल छ त्यो व्यक्ति राम्रोसँग फंक्सन गर्न सक्छ भन्ने मान्यता छ. रिसर्चहरुले पनि देखाएको छ. गोइङ अन टु दिस एस्पेक्ट्स अफ इमोसनल वेलबिङ, पहिलो कुरा एक्सपीरियन्स को कुरा गर्यो हामीले. सो इन इमोसनल वेलबिङ वी आर एबल टु एक्सपीरियन्स इमोसन. सो कस्तो हो त, कस्तो किसिमको इमोसन एक्सपीरियन्स गर्ने हो त? प्राय मान्छेलाई के लाग्छ भन्दाखेरि चाहिँ पोजिटिभ इमोसन एक्सपीरियन्स गर्नुभयो भने चाहिँ तपाईँ इमोसनली वेल हुनुहुन्छ जस्तो लाग्छ के. नेगेटिभ इमोसन एक्सपीरियन्स गर्यो भने चाहिँ इट्स कन्सिडर्ड नट टु बी इमोसनली वेल. तर फ्याक्ट त्यो होइन. सो इमोसनल वेलबिङ को लागि एक्सपीरियन्स गर्ने भनेको चाहिँ एप्रोप्रिएट इमोसन एक्सप्रेस गर्ने हो के. तपाईको दुःख परेको अवस्थामा तपाईले दुःख महसुस गर्न सक्नु पर्यो, तपाईले दुःख महसुस गर्नु पर्यो, खुसीको बेलामा खुसी महसुस गर्नु पर्यो, रिस उठ्ने बेलामा रिस उठ्यो भने यो सामान्य अवस्था मानिन्छ के. एप्रोप्रिएट समयमा एप्रोप्रिएट इमोसन तपाईले एक्सपीरियन्स गर्न सक्नु पर्यो. अर्को चाहिँ एप्रोप्रिएट इन्टेन्सिटीमा एक्सपीरियन्स गर्न सक्नु पर्यो. यानी कि त्यो सिचुएसन जस्तो किसिमको छ
त्यो अनुसारको इमोसनको इन्टेन्सिटी पनि हाई लो एप्रोप्रिएट हुने गर्दछ के मानव सानो कुरामा पनि तपाईँ धेरै खुसी हुनुभयो सानो कुरामा पनि धेरै दुःखी हुनुभयो भने तपाईँ एप्रोप्रिएट इन्टेन्सिटीमा इमोसन फिल गर्दै हुनुहुन्न भन्ने कुरा बुझिन्छ त्यसपछि एप्रोप्रिएट ड्युरेसन तपाईले जुन इमोसन एक्सपिरियन्स गरिरहनु भएको छ हरेकको ड्युरेसन हुन्छ नि त जस्तो तपाईलाई बिहान केही कुराले खुसी दिलायो भने त्यो खुसी एक समय रहन्छ त्यो कतिको खुसी हो इन्टेन्सिटी हेरेर तर केही समयपछि त्यो खुसी हराउँछ यु आर ब्याक टु नर्मल यु आर वर्किङ इन योर डेली लाइफ सो ड्युरेसन पनि हेर्नुपर्छ क्या हामीले जस्तो एउटा खुसी भयो तपाईँ खुसी नै खुसीका खुसी रहिरहनु भयो भने त्यहाँ समस्या छ भन्ने बुझिन्छ अथवा दुःख भयो तपाईँलाई मान्नु सो दुःखी नै रहनु भयो एउटै कुराले तपाईँले लङ टर्मसम्म दुःखी बनायो भने त्यो पनि समस्या मानिन्छ त्यस्तो कन्डिसनमा डिप्रेसन भएको पनि हुनसक्छ सो इमोसनल वेलबिङको लागि एप्रोप्रिएट इमोसन एक्सपिरियन्स गर्नु भनेको कस्तो हो त तपाईँले एप्रोप्रिएट इमोसन एप्रोप्रिएट इन्टेन्सिटीमा र एप्रोप्रिएट ड्युरेसनको लागि एक्सपिरियन्स गर्दै हुनुहुन्छ भने चाहिँ इमोसनल वेलबिङ भयो अब यसको लागि के क्राइटेरिया छ यो गर्नको लागि तपाईँलाई के चाहिन्छ त भन्दा पहिलो कुरा अन्डरस्ट्यान्डिङ चाहिन्छ के यु मस्ट अन्डरस्ट्यान्ड वाट इमोसन यु आर फिलिङ अब इमोसनको टाइपहरू अघि मैले कुरा गरेँ बेसिक 6वटा बेसिक टाइपहरू युनिभर्सल भनिन्छ ह्याप्पिनेस एङ्गर स्याडनेस सरप्राइज फियर अनि डिस्कस्ट के 6वटा इमोसन छ सो यु हेभ टु अन्डरस्ट्यान्ड वाट इट इज द्याट यु आर फिलिङ धेरै जस्तो मान्छेहरू कन्फ्युज हुन्छ कि दे डु नट नो वाट दे आर फिलिङ त्यो चाहिँ हुनु भएन देयर आर लट अफ वेज इन यु क्यान अन्डरस्ट्यान्ड योर ओन इमोसन सो त्यसपछि तपाईँले सेकेन्ड स्टेप चाहिँ एक्सेप्टेन्स चाहियो कि बिकज अ लट अफ टाइम पिपल आर नट रेडी टु एक्सेप्ट इमोसन्स युजली नेगेटिभ इमोसन्सहरू if they are feeling some kind of negative emotions they are not ready to accept that until and unless you do this understand and accept you will not be able to experience emotion fully in its full form right and then second is you have to be able to express the emotion in an appropriate way so there are a lot of ways in which people will express their emotions there are certain healthy ways there are certain unhealthy ways so healthy ways or unhealthy ways भने किन छुट्याएको भन्दाखेरि चाहिँ healthy ways are those ways of expressing emotion जसले गर्दाखेरि चाहिँ तपाईलाई तपाईको वरिपरिको मान्छेलाई नेगेटिभ इम्प्याक्ट पर्दैन चाहे सर्ट टर्म होस् चाहे लङ टर्म होस् इट डजन्ट ह्याभ एनी नेगेटिभ इम्प्याक्ट तर अनहेल्दी वेजले एक्सप्रेस गर्दाखेरि चाहिँ इट हेज अ नेगेटिभ इम्प्याक्ट अन यु सो पिपल अराउन्ड यु आइदर इन सर्ट टर्म अर इन लङ टर्म जस्तै हामीले हेल्दी वेजको कुरा गर्दाखेरि फर इक्जाम्पल somebody likes to take a bath somebody likes to travel somebody likes to listen to music somebody likes to draw somebody likes to create something new so these are all healthy ways or somebody likes to go and speak to somebody so यो पार्ट चाहिँ म फोकस गर्न चाहे ल अहिलेको क्राइसिस सिचुएसनमा चाहिँ कम्युनिकेसन दिस इज वान अफ द मोस्ट हेल्दिएस्ट वेज अफ एक्सप्रेसिङ इमोसन के तपाईले कसैले गरेर शेयर गर्नुस् कुरा दिस इज द मोस्ट हेल्दिएस्ट वे दिस इज द मोस्ट ह्युमन वे you can express your emotions किन भन्दा हामी चाहिँ सोशल बिइङ हो we need connection so यसमा चाहिँ मैले इम्फेसिस गर्न चाहे अरु विभिन्न तरिका हुन्छ हेल्दी वेजमा तर मेन इम्फेसिस चाहिँ म सोशल कनेक्सनलाई दिन चाहे कहिले काहीँ सोशल कनेक्सन हुन नसकेको अवस्थामा चाहिँ you can use other ways also and in unhealthy ways मा जस्तै अब ड्रिंकिङ अल्कोहल सब्स्टेन्स अब्युज अर तपाईले अरुमा एङ्गरहरु छ भने अरुमा डिस्प्लेस गर्नुहुन्छ अथवा तपाईले you go avoid the facing the emotions so these are the unhealthy ways so we have to follow healthy ways as much as possible right and the third component is about managing the emotions now see अहिलेको समस्या भनेको क्राइसिस समस्या क्राइसिसको बेलामा we experience different kind of negative emotions right emotion experience गर्ने सिचुएसन कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि where you cannot do anything about the situation के जुन सिचुएसनले गर्दा तपाईलाई इमोसन नेगेटिभ इमोसन आएको छ नि त्यो सिचुएसनलाई तपाईले कन्ट्रोलै गर्न सक्नु हुँदैन इट्स आउट अफ योर कन्ट्रोल फर एक्जाम्पल दिस क्राइसिस सिचुएसन हो यस्तो क्राइसिस सिचुएसन जुनै पनि सिचुएसन जहाँ चाहिँ सिचुएसनलाई तपाईले म्यानेज गर्न सक्नु हुँदैन सिचुएसनलाई तपाईले कन्ट्रोल गर्न सक्नु हुँदैन त्यस्तो बेलामा चाहिँ एक्सप्रेस गर्न चाहिँ सबभन्दा उत्तम उपाय हुन्छ बिकज यु क्यान नट डु एनिथिङ अबाउट द सिचुएसन तर कहिलेकाहीँ लाइफमा चाहिँ यस्तो कुराहरूले हामीलाई इमोसन नेगेटिभ इमोसन आइरहेको हुन्छ जुन चाहिँ सल्भेबल प्रब्लम हो क्या यस्तो समस्याहरू सिचुएसन छ जुन चाहिँ सल्भेबल छ त्यस्तो बेलामा चाहिँ इमोसन एक्सप्रेस गर्नुभन्दा पनि त्यो सँगसँगै तपाईँले यदि रुट कजलाई नै डिल गर्नुभयो जसले गर्दा तपाईँको इमोसन आएको भने त्यो गर्दा राम्रो हुन्छ फर एक्जाम्पल इफ यु आर एङ्ग्री विथ द बस है तपाईँको बससँग तपाईँलाई रिस उठिरहेको छ एन्ड यु आर फिलिङ एङ्ग्री सो तपाईँ के गर्नुहुन्छ घर आएर पनि एकदम रिसाउनुहुन्छ अनि ल मैले इमोसन म्यानेज गर्नु पर्यो भन्नुहुन्छ तपाईँ गीत सुन्नुहुन्छ तपाईँ सेल्फ केयर गर्नुहुन्छ सबै गर्नुहुन्छ तर भोलि जाने त फेरि काममा त फर्केर जानुपर्छ बससँगै त्यही बससँग भेट हुन्छ अनि फेरि रिस बोकेर आयो कति दिनसम्म चल्ने के साइकल रिस बोकेर आयो म्यानेज गर्यो रिस बोकेर आयो एक्सप्रेस गर्यो त्यसलाई फाल्यो सो इट्स नट पोसिबल you have to work with the boss to solve the issue that is bringing on the negative emotion
यो गरेन भने त तपाईलाई त लङ कहिलेसम्म हामी एक्सप्रेस मात्रै गरिरहने के. So sometimes if the cause of the negative emotion is something that you can solve, please solve it. Please work on that issue in along with working with your emotions, right? So these are the three things that these are the components of emotional well-being, and these three are also the tips for emotional well-being के. कसरी हामी इमोसनल वेलबिङ हुने भन्ने कुरामा यही तीनटै कम्पोनेन्टलाई बुझेर यसलाई अप्लाई गर्यो भने चाहिँ that is the way we can be emotionally healthy. So in concluding remarks, some few remarks, I think these are the few points that I very like. जस्तो हामी इमोसनल बिइङ हो. First, there is a challenge for us because we are emotional being and sometimes we cannot control our emotions. This is a challenge for us, right? And the science says that science says that mindfully embracing all of our emotions can help us manage our emotional response. So हामीले चाहिँ इमोसनलाई एक्सेप्ट गर्नु पर्यो, अन्डरस्ट्यान्ड गर्नु पर्यो, एक्सेप्ट गर्नु पर्यो, त्यसलाई माइन्डफुल्ली इम्ब्रेस गर्नु पर्यो. दिस इज व्हाट द साइन्स सेज अबाउट इमोसन्स. त्यसको लागि हामीले केही फन्डामेन्टलहरू अन्डरस्ट्यान्ड गर्यो भने सजिलो हुन्छ. जस्तै फर्स्ट इज ह्याप्पिनेस इज नट अल अबाउट जोय, इट्स नट ओन्ली अबाउट जोय. डोन्ट ट्राई टु फोर्स ह्याप्पिनेस, लेट इट कम. एन्ड थर्ड इज स्याडनेस इज भाइटल फर आवर वेलबिङ, and mindfully embrace rather than suppress tough emotions. So these are the few points. अब एक्सप्लेनेसनमा गयो भने टाइम धेरै जान्छ. So I'll just leave it here for you guys to reflect on that, right? So these are some of the helpful sites that will help you get a better understanding of emotions. एउटा चाहिँ हाम्रो प्लटचिक्स व्हिल्स इमोसन भन्ने छ, प्लटचिक मोडल भन्छ त्यसलाई, त्यो एउटा हेर्न सक्नुहुन्छ. अर्को चाहिँ एउटा वेबसाइट छ fulfillmentdaily.com भन्ने, त्यसले चाहिँ 4 lessons from the movie Inside Out भनेर त्यसले मेन्सन गरेको छ. दिस आर भेरी गुड रिडिङ्स फर अन्डरस्ट्यान्डिङ आवर इमोसन्स, है त. सो दिस इज अल अबाउट माई प्रेजेन्टेसन एन्ड थ्याङ्क यू अल. Hello. Wow, my net kago hota. Hello, hello. Okay, thank you for acknowledging. Okay, so this is my presentation, right? This is my time. I think this tree is missing. Nothing is happening. Well, I'm so sorry for the technical error that occurred right now. I'm really embarrassed about this. So I'd like to head towards our next panelist, Miss Mandira Rai. And she is working as a psychosocial. Hello, Drishti, are you there? I think we have a technical problem. I think I will continue. Yes, Sonidhi, I'm sorry for this again. So our next panelist is Mr. Mandira Rai. Sorry, Miss Mandira Rai. She is working as a psychosocial counselor at Utkarsha, Nepal, and is currently pursuing masters in psychology. And I'd like to hand over this floor to Miss Mandira Rai. Ma'am, the floor is yours. Thank you, Drishti.
यस देखिरहेको छ मन्दिराजी सेयर भइरहेको छ हजुर भइरहेको छ ओके हेलो सबैजनालाई नमस्कार फेरि पनि मेरो टपिक रहेको छ हैन हेल्दी खाना र फिट हुनको महत्त्वपूर्ण के छ त भन्ने कुरामा हामी हेर्छौं यो छँदैछ हैन मेन्टल हेल्थको लागि चाहिँ के यो खाना र फिटनेसले चाहिँ कतिको यसको इम्पोर्टेन्स छ भन्ने कुरा हामी हेर्दै हेल्दी डाइट यु आर वाट यु इट भन्छौँ यसको यु आर वाट यु इट भन्नाले चाहिँ के हो त भन्दा हामी जे खान्छौँ हामी त्यही हुन्छौँ भन्छ हैन सो इट मिन्स हामीले हैन हेल्दी खाना खायौँ भने चाहिँ हामी हेल्दी हुन्छौँ एन्ड अनहेल्दी खाना खायौँ भने चाहिँ के हुन्छ त वी गेट इल हैन इल हुन्छौँ हामी अनहेल्दी हुन्छौँ नि त सो द्याट्स वाइ हेल्दी डाइट इज भेरी इम्पोर्टेन्ट है अब हेल्दी डाइट चाहिँ किन इम्पोर्टेन्ट छ र हेल्दी डाइटले चाहिँ यसले कसरी काम गर्छ त हाम्रो बडीलाई हाम्रो माइन्ड बडीलाई भन्ने कुरामा चाहिँ लेट्स सी ले चाहिँ हेल्दी डाइटले चाहिँ के गर्छ त इम्युन सिस्टमलाई काम गर्छ र साथै कुनै रोग हुनदेखि चाहिँ यसले रोक्ने काम गर्छ है अनि प्लस यसले हाम्रो मुडलाई इम्प्रुभ बनाउँछ र एनर्जी लेभललाई पनि हाई गर्छ र जो व्यक्ति सेल्फ आइसोलेसनमा हुनुहुन्छ उहाँहरूलाई त यो एकदमै जरुरी छ यसले एकदमै हेल्पफुल गर्छ र साथै गुड डाइटले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो माइन्डलाई चाहिँ एकदमै सर्भ गर्ने र बडीलाई चाहिँ हेल्दी गर्ने काम गर्छ सो गुड डाइट भन्छौँ हामी फुडहरू यो हेल्दी फुडले चाहिँ हैन हेल्दी फुडमा चाहिँ अब के खाने कस्तो कुराहरू खाने भन्ने कुराहरू पनि म्याटर गर्छ है सो त्यो कुरालाई पनि हामीले यसो हेरौँ हेल्दी इटिङमा चाहिँ के गर्नुपर्छ त भन्ने कुरामा लेट्स सी रेगुलर खाना खानुपर्ने हुन्छ हैन रेगुलर खाने प्लस एउटा हेल्दी खाना खाने चाहिँ एउटा ब्यालेन्स डाइट चाहिँ हेबिट चाहिँ के गर्नुपर्छ बानी बसाल्नु पर्ने हुन्छ र खानाको कुरा गर्नु पर्दाखेरि देयर आर लट्स अफ नेचुरल फुड्सहरू छ हैन नेचरले दिएको भेराइटिज अफ फुड्सहरू छ वी क्यान कन्ज्युम द्याट हैन त्यसमा पनि फ्रुट्स भेजिटेबल इज भेरी इम्पोर्टेन्ट र अर्को भनेको चाहिँ हाम्रो घरमै भएका मरमसलाहरूको कुरा छ जिन्जर गार्लिक टर्मरिक एन्ड देयर आर लट्स अफ हर्ब्सहरू छ त्यसलाई हामीले हाम्रो डाइटमा इन्क्लुड गर्न सक्छौँ यसले चाहिँ हाम्रो इम्युनिटीलाई चाहिँ के भन्छ बुस्ट गर्ने काम गर्छ र साथै हामीले के बुझ्नुपर्छ भने यो यसलाई चाहिँ एकदमै लिमिट गर्नुपर्ने हुन्छ है हो यसले हैन स्वाद दिन्छ बट बुझ्ने हो भने यसले हाम्रो हेल्थलाई चाहिँ एकदमै के भन्छ बेनिफिट दिँदैन है असर गरिरहेको हुन्छ र प्लस अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने प्रोटिन यो के अरे पोर्सन अफ साइज खानाको साइजहरूमा पनि हामीले हेर्नुपर्ने कुरा छ विचार गर्नुपर्ने हुन्छ अहिलेको युथहरूमा हामीले देख्न सक्छौँ हैन मोस्ट अफ दि गर्ल्सको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने डाइटिङ गर्ने एकदमै अहिले चलन स्किप नगर्ने अनि के गर्नुपर्छ खानालाई खाने त्यो स्किप गर्ने कुरा चाहिँ भेरी ब्याड कन्सेप्ट हो है त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ खानालाई चाहिँ सही तरिकाले खानुपर्ने हुन्छ नट ओन्ली फर दोज पिपल दोज नर्मल पिपलहरूले पनि हैन आई मिन टु से जसले उहाँ डाइटिङ नगर्ने व्यक्तिहरूले पनि हैन यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ खानाको पोर्सनहरू चाहिँ कसरी खाने के गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ र यसलाई चाहिँ के गर्न सकिन्छ भने हामीले दिनमा हैन 4 टाइम्स गरेर हामीले लिन सक्छौँ खानालाई अनि त्यसरी गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेटाबोलिजम चाहिँ इन्क्रिज हुन्छ पाचन शक्ति चाहिँ राम्रो हुन्छ है सो त्यसरी नै हैन अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हामीले के वाटरलाई चाहिँ बिर्सिनु हुँदैन हामीले चाहिँ बडीलाई हैन हाइड्रेट गरेर राख्नुपर्ने हुन्छ प्लेन्टी अफ वाटर वी निड टु ड्रिङ्क है अनि वाटर सँगसँगै अरू फ्रुट्स आइटमहरू पनि खानामा इन्क्लुड गर्न सक्छौँ लाइक जुस हैन सुप्सहरू लट्स अफ लिक्विड कुराहरू चाहिँ लिन सक्छौँ
किनकि यसले चाहिँ हाम्रो बडीलाई डिटक्स गर्ने काम गर्छ। कुनै पनि टक्सिन छ भने हैन त्यसलाई डिटक्सिफाई गरेर चाहिँ बडीलाई क्लियर गर्ने काम गर्छ। सो यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र अर्को चाहिँ यो ड्युरिङ कोभिड पिरियडमा नभएर हैन अरू बेलामा पनि हैन यो अल्कोहललाई यो रक्सी हैन रक्सी अनि चुरोट अनि ड्रग्सहरू जुन छ यो कुरालाई चाहिँ एकदमै एभोइड गर्नुपर्छ। र स्पेशली अहिलेको बेलामा चाहिँ हामीले यो कुरालाई ध्यानमा राखेर एभोइड गर्यौँ भने चाहिँ गरेर चाहिँ हैन हाम्रो के भन्छ ह्याबिट बसाल्यौँ भने चाहिँ फ्युचरलाई पनि एकदमै राम्रो हुन जान्छ। र साथै भिटामिन डी को कुरा छ हैन यो चाहिँ स्पेशली अहिले हामी कोभिडको सिचुएसनमा हैन के छौँ त हामी घरैमा बसिरहेको छौँ हैन घरभित्र हुन्छौँ। सो यो भिटामिन डी चाहिँ एकदमै जरुरी छ। हामीले भिटामिन डी लाई चाहिँ हाम्रो खानपान र नेचुरल भन्छ नि सनलाइट हैन सनलाइटबाट हामीले लिन सक्छौँ। यदि हामीले यो कुराबाट हामीले के भन्छ भरपुर लिन सकेनौँ भने चाहिँ वी क्यान हेभ सप्लिमेन्ट भिटामिन डी को सप्लिमेन्ट पाइन्छ। वी क्यान कन्ज्युम द्याट। सो यसरी चाहिँ हैन हेल्दी इटिङ हामीले हाम्रो डाइटमा यसरी हैन युज गर्यौँ भने चाहिँ ओभियसली हामीलाई फिजिकली र मेन्टली चाहिँ हाम्रो हेल्दी डाइटले चाहिँ एकदमै बेनिफिट दिन जान्छ। र साथसाथै अब हामीले अर्को कुरा पनि हेरौँ फिजिकल एक्टिभिटी। फिजिकल एक्टिभिटी एकदमै महत्त्वपूर्ण छ। खाना खाएर मात्रै त भएन हैन त्यसलाई के गर्ने त्यसलाई पचाउनु पनि पर्छ हैन त्यसलाई ब्यालेन्समा ल्याउनु पनि पर्छ। सो त्यो ब्यालेन्समा चाहिँ कसरी ल्याउने त फिजिकल एक्टिभिटी इज मोस्ट इम्पोर्टेन्ट है। यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई गुड हेल्थ र वेलबिङ प्रमोट गर्छ यसले प्रदान गर्छ। र साथै कुनै पनि फिजिकल डिजिज हुनदेखि चाहिँ यसले रोक्छ। र भएको डिजिज छ भने पनि त्यो रोग अनुसार चाहिँ हामीले एक्सर्साइज गर्यौँ भने चाहिँ त्यो रोगलाई चाहिँ मिनिमाइज गर्ने एकदमै गर्नका लागि चाहिँ मद्दत गर्छ। र यसले ओभियसली हामी हेल्दी भयो भने एक्सर्साइज गरेर हामी हेल्दी भयो भने हाम्रो मुड पनि राम्रो हुन्छ र हामी के हुन्छ ह्याप्पी हुन्छौँ हैन। सो फिजिकल एक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अब फिजिकल एक्टिभिटीले चाहिँ यो पेन्डेमिकको सिचुएसनमा कसरी चाहिँ कन्ट्रिब्युट गरिरहेछ र यसको बेनिफिट चाहिँ के छ भन्ने कुरालाई पनि यसो हेरौँ। यसलाई चाहिँ हैन पिए फिजिकल एक्टिभिटीलाई चाहिँ हामीले स्ट्रेस र एन्जाइटी म्यानेजमेन्टको चाहिँ एउटा मेथड भन्न सक्छौँ। किन भन्दाखेरि हाम्रो ब्रेनमा हैन एउटा हाम्रो ब्रेनमा के भन्छ केमिकल हुन्छ जसलाई चाहिँ हामी सेरोटिन र एन्डोर्फिन भन्छौँ। यो फिजिकल एक्टिभिटी हामीले बडीलाई एक्टिभ राख्यौँ भने चाहिँ यो केमिकललाई चाहिँ रिलिज गर्ने काम गर्छ। र त्यो रिलिज भयो भने चाहिँ के हुन्छ भने हाम्रो यो स्ट्रेसलाई चाहिँ के भन्छ नियन्त्रण गर्छ है। हाम्रो मुडलाई इम्प्रुभ गर्छ स्ट्रेसलाई नियन्त्रण गर्छ। र त्यो नियन्त्रण भयो भने चाहिँ हामीलाई चाहिँ डिप्रेसन हुनलाई चाहिँ एकदमै बचाउँछ। द्याट्स वाइ हाम्रो बडी चाहिँ एक्टिभ हुनुपर्छ। त्यही भएर पनि फिजिकल एक्टिभिटीलाई चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको चाहिँ एउटा मेथड भनिन्छ। अनि अर्को भनेको चाहिँ पिएले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इम्युन फङ्सनलाई चाहिँ एकदमै इन्हान्स राम्रो गर्ने काम गर्छ। र साथै कुनै पनि इन्फेक्सन छ भने चाहिँ त्यसलाई के भन्छ रोक्ने रिड्युस गर्ने काम गर्छ है। अनि अर्को भनेको चाहिँ वेट म्यानेजमेन्ट छ हामीले हेर्न सक्छौँ हैन। ओभियसली वेटलाई चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ। अहिलेको सिचुएसनमा त हामी घरैमा बसिरहेको हुन्छौँ हैन बाहिर जाने केही हुन्छ घरमै बस्यो अनि हामी खाना पनि ओभर कहिलेका त ज्यादा नै खाएको हुन्छौँ हैन। सो हामीले त्यो कुरालाई पनि यो एक्टिभ बडीलाई चाहिँ एक्टिभ बनाएर चाहिँ मेन्टेन गर्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अरू वेटबाट हुने रोगहरूबाट चाहिँ हामी बस्न सक्छौँ। लाइक बिपी हैन हाइपरटेन्सनको कुराहरू आउँछ। सो अनि साथसाथै डायबिटिकको कुराहरू पनि आउँछ। वेट बढी भयो भने त्यो पनि प्रब्लम हुन जान्छ हैन। अरू डिजिजहरू पनि छ त्यो डिजिजहरूबाट चाहिँ हामी बस्न सक्छौँ। अनि अर्को भनेको चाहिँ त्यस्तै हेल्थ रिस्क अरू हेल्थ रिस्कहरू पनि छ धेरै कुराहरू हैन। त्यो डिजिजहरूलाई पनि अरू हेल्थसँग रिलेटेड डिजिजहरूलाई पनि रिड्युस गर्न मद्दत गर्छ। र कति कुराहरू त भइरहेको डिजिजलाई पनि हामीले हाम्रो एक्सर्साइजले चाहिँ के गर्छ त्यसलाई कम गर्नलाई चाहिँ हेल्प गर्छ। र अर्को भनेको चाहिँ यो फिजिकल्ली एक्टिभ भयो भने चाहिँ हाम्रो बोन मसललाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ। र साथै हाम्रो बडीलाई चाहिँ ब्यालेन्स र फ्लेक्सिबल बनाउने पनि एकदमै के भन्छ यसले बनाउँछ भनौँ न।
यो चाहिँ स्पेसली होइन ओल्डर पिपलहरूलाई चाहिँ एकदमै जरुरी छ होइन, दे निड इट। उहाँहरूको मांसपेशियाहरू चाहिँ एकदमै कमजोर भएको हुन्छ होइन, उहाँहरूले चाहिँ आफूलाई होइन के भन्छ एक्टिभ बनायो भने चाहिँ एकदमै बेनिफिट हुन्छ उहाँहरूको लागि चाहिँ। अनि अर्को भनेको चाहिँ यो पिए छ, पिएले चाहिँ होइन हाम्रो के भन्छ सरी यो फिजिकल एक्टिभिटीले चाहिँ एन्टिअक्सिडेन्ट प्रड्युस गर्छ। यसले चाहिँ के प्रड्युस गर्छ र यसले होइन यो के भन्छ एडिआरएस सिन्ड्रोमलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। यो एडिआरएस सिन्ड्रोम भनेको चाहिँ अहिलेको कोभिडको सिचुएसनमा चाहिँ एकदमै के भन्छ भने यसलाई सिरियस म्याटर भनिन्छ होइन। किन भन्दाखेरि यो एडिआरएस भनेको चाहिँ अहिले रेस्पिरेटरी लङ्ससँग रिलेटेड कुरा हो होइन, सिन्ड्रोम हो। कोभिड भनेको चाहिँ अब इन्फेक्सन हो नि त होइन, सरी भाइरस हो, इन्फेक्सन हुन चान्सेस हुन्छ। सो त्यही भएर चाहिँ यो फिजिकल एक्टिभ भयो भने चाहिँ हाम्रो बडीमा होइन, बडीले एक्सर्साइज गर्यो भने चाहिँ त्यो एन्टिअक्सिडेन्ट प्रड्युस गर्छ र हाम्रो त्यो एडिआरएस सिन्ड्रोमलाई चाहिँ त्यो हुन्छ नि लङ्ससँग रिलेटेड प्रब्लमहरूलाई चाहिँ प्रिभेन्ट गर्नलाई चाहिँ एकदमै मद्दत पुर्याउँछ यसले। सो यो दिस इज द बेनिफिट अफ फिजिकल एक्टिभिटी है ड्युरिङ दिस पेन्डेमिकमा मात्र नभएर अरू बेला पनि यसले चाहिँ यसरी हेल्प गर्न सक्छ। र अब फिजिकल एक्टिभिटीमा चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरालाई पनि हेरौँ। इट्स भेरी सिम्पल, हामी सबैलाई थाहा भएकै कुरा हो होइन, त्यही पनि एकचोटि हेरौँ। सिम्पली हामी वक गर्न सक्छौँ, जगिङ जान सक्छौँ होइन। यो 32 1 आवरको लागि हामी यो वकिङ या जगिङ गर्न सक्छौँ। अनि त्यसै गरी हामीले अदर फिजिकल एक्सर्साइजहरू पनि के भन्छ हाम्रो डेली रुटिनमा युज गर्न सक्छौँ, लाइक जम्पिङ होइन, स्क्वाट एन्ड सिटअप, पुसअप। देयर आर लट्स अफ फिजिकल एक्सर्साइज होइन। थाहा भएन भने पनि वी क्यान, अहिले त इन्टरनेटको जमाना छ होइन, वी क्यान वाच फ्रम देयर। अनि त्यसै गरी अर्को भनेको चाहिँ योगा छ, योगा पनि गर्न सक्छौँ। योगामा पनि धेरैवटा आसनहरू छ होइन, त्यो आसनहरूलाई हामीले प्र्याक्टिस गर्न सक्छौँ घरैमा बसेर, बाहिर जानु पर्दैन। र त्यसै गरी अर्को छ मेडिटेसन। यो चाहिँ एकदमै हेल्पफुल र एकदमै बेनिफिसियल छ। हुन त अदर एक्टिभिटिजहरू पनि एकदमै प्रफिटेबल छ होइन, बेनिफिट छ। तर यो एक्टिभिटी मेडिटेसनले चाहिँ हाम्रो माइन्डलाई चाहिँ एकदमै के गर्छ, बेनिफिट दिन्छ। हाउ भन्दाखेरि यसले चाहिँ हाम्रो माइन्डलाई चाहिँ एकदम काम बनाउँछ होइन। सो माइन्डसँग रिलेटेड चाहिँ यसले एकदमै बेनिफिट दिन्छ मेडिटेसनले। हामीले चाहिँ डेली रुटिनमा चाहिँ यसलाई धेरै नभए पनि 30 मिनट चाहिँ हाम्रो के भन्छ यसलाई इन्क्लुड गर्यो भने चाहिँ एकदमै बेनिफिट हुन्छ। र अर्को भनेको चाहिँ हामीले हेर्न सक्छौँ अहिले यो कोभिडको सिचुएसनमा मोस्ट अफ द पिपल आर डुइङ वर्क फ्रम होम होइन। अनि त्यस्तो बेलामा चाहिँ कस्तो हुन्छ, वर्क गर्दा गर्दै कस्तो एक्जस्टेड भइरहेको हुन्छ नि त होइन। त्यो बेलामा चाहिँ वी क्यान टेक अ ब्रेक होइन। ब्रेक लिँदाखेरि चाहिँ हामीले डान्स गर्न सक्छौँ, सिङ्गिङ गर्न सक्छौँ, त्यसरी हामीले आफूलाई एक्टिभ राख्न सक्छौँ त्यो ब्रेक पिरियडमा पनि। र साथै अरू व्यक्ति जो चाहिँ अफिसियल वर्क नगरेका व्यक्तिहरू या भनौँ न घरैमा बसिराख्नु हुने जो हुनुहुन्छ, उहाँहरूले पनि ब्रेक लिन सक्नुहुन्छ उहाँहरूको डेली बेसिसको वर्कदेखि। एन्ड त्यो ब्रेक चाहिँ कसरी लिन सक्नुहुन्छ भन्दाखेरि नानीहरूसँग खेल्न सक्नुहुन्छ, नानीहरूलाई टाइम दिन सक्नुहुन्छ होइन। अनि त्यसै गरी होइन अर्को भनेको चाहिँ ओभियसली सबैजना अहिले हामी घरैमा छौँ। सो हाउस होल्डको डोमेस्टिक काममा पनि हामीले हात बटाएर आफ्नो बडीलाई चाहिँ एक्टिभ राख्न सक्छौँ। र त्यसपछि चाहिँ अर्को छ भनेको हाम्रो बडीलाई चाहिँ रेस्ट पनि चाहिन्छ। हामीले फिजिकल एक्टिभिटी गरेर चाहिँ हामीलाई बेनिफिट हुने कुराहरू धेरै छ होइन। त्यो बेनिफिट हुन्छ भन्दैमा चाहिँ हामीले धेरै ओभर एक्टिभ चाहिँ हुनु हुँदैन। हाम्रो बडीले हाम्रो बडीले जति चाहन्छ होइन, जति कन्ज्युम गर्न सक्छ त्यो एक्टिभिटिजहरू त्यसलाई लिने होइन। त्योभन्दा बढी चाहिँ एक्सर्साइज गर्ने होइन। र बडीलाई चाहिँ के दिनुपर्छ, हामीले रेस्ट पनि दिनुपर्छ। दिएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो पोजिटिभ बेनिफिटको साटोमा त्यसको अपोजिट हुन जान सक्छ। सो वी निड रेस्ट, इट्स भेरी इम्पोर्टेन्ट। अनि रेस्टको कुरा गर्नु पर्दाखेरि अब काम डे वर्क भइरहेको जो व्यक्तिहरूले गरिराख्नु भएको छैन उहाँहरूले चाहिँ 30 मिनट्स or 20 मिनट्स दे क्यान टेक अ नेप होइन। नेप लिएर रेस्ट लिन सक्नुहुन्छ र राति चाहिँ एकदमै गुड स्लिप चाहिँ
लिन पाउँछ होइन। गुड स्लिप भन्नाले नर्मली 6 to 8 आवर्सको चाहिँ गुड स्लिप भयो भने चाहिँ हाम्रो बडीलाई एकदमै एनफ हुन्छ रेस्टको लागि। सो दिस इज अल अबाउट फिजिकल एक्टिभिटी है। ओभरअलमा भन्नुपर्दाखेरि हेल्दी डाइट, प्रोपर हेल्दी डाइट र प्रोपर एक्सर्साइज भयो भने चाहिँ हाम्रो मेन्टल हेल्थ र फिजिकल हेल्थको लागि चाहिँ एकदमै बेनिफिट छ। दिस बोथ हेल्दी डाइट एन्ड फिजिकल एक्टिभिटी एक्सर्साइज इज भेरी इम्पोर्टेन्ट फर बोथ मेन्टल एन्ड फिजिकल हेल्थ। सो यति भन्दै होइन, दिस इज द एन्ड अफ माई प्रेजेन्टेसन। थ्याङ्क यू भेरी मच। केही प्रश्न र जिज्ञासा भने यु क्यान आस्क। Thank you. Okay, thank you so much, Mandira ma'am. That was a really a wonderful presentation. जसमा हामीले physical as well as mental healthमा चाहिँ healthy lifestyle धेरै इफेक्ट पार्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ। र साथसाथै हामीले एल्कोहोल्स र एल्कोहोल रिलेटेड बेभरेज हरू युज गर्दाखेरि हाम्रो पर्सनल हेल्थलाई मात्र होइन, हाम्रो फ्यामिली मेम्बर्स प्लस हाम्रो कम्युनिटी मेम्बर्सको जुन चाहिँ मेन्टल हेल्थलाई पनि असर गर्न सक्छ। बिकज अहिलेको कन्डिसनमा चाहिँ धेरै जसो क्राइम्सहरू बेसिकली भाइलेन्सहरू चाहिँ एल्कोहोल एन्ड एल्कोहोल रिलेटेड बेभरेजको कन्जम्सनबाट हुने गर्दछ। र थ्याङ्क यू सो मच फर प्रेजेन्टेसन। र आई वान्ट म यहाँ उपस्थित सबैजनालाई एनी क्वेसन्स क्वेरिजहरू छ भने चाहिँ च्याट बक्समा राखिदिनु हुन पनि अनुरोध गर्दछु। र यसका साथै म हाम्रो नेक्स्ट प्यानलिस्ट मिस्टर प्रदीप पराजुलीलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु। एन्ड he's a mental health counselor and life coach practitioner, and he's currently working in SOS Children's Village, Nepal. He is certified counseling practitioner of ecology of modern applied psychology. Mr. Pradeep ji, the floor is yours. Thank you, Drishti ji. मेरो स्लाइड देखिरहनु भएको छ नि? Yes, देखिरहेको छ। ओके, मेरो टपिक चाहिँ म्यानेजिङ स्ट्रेस एन्ड वर्क लाइफ ब्यालेन्स छ। अब सबभन्दा पहिला कुरा गर्दाखेरि चाहिँ जस्तै हामी अहिले चाहिँ कस्तो वर्ल्डमा बसिरहेको छौँ अथवा कस्तो वर्ल्डमा चाहिँ हामी अहिले छौँ, कस्तो संसारमा छौँ। जस्तै अब सबभन्दा पहिला न्युज भनेको एउटा इम्पोर्टेन्ट सोर्स हो। अब व्हाट आर द न्युज फिडिङ अस एभ्री डे, त्यो न्युजले चाहिँ हामीलाई कतिको इम्प्याक्ट पारेको छ। जस्तै अब इन्टरनेटमा डाइरेक्ट नै हामी एक्सेस हुन्छौँ न्युजहरूमा, अब हाम्रो इन्ट्रेस्ट अनुसारको न्युजहरू देख्छौँ, अनि त्यो अनुसारको हामीलाई चाहिँ त्यो न्युजले चाहिँ कति प्रोपर फिड गरेको छ त्यो कुराहरू। अनि अर्को कुरा चाहिँ हाउ मच रियालिटी डु वी रियली नो। अब हामीलाई चाहिँ रियालिटी कति थाहा छ, फ्याक्ट कति थाहा छ भन्ने कुराहरू भयो। देयर आर सो मेनी थिङ्स द्याट वी डोन्ट नो एन्ड वी डोन्ट नो वाट वी डोन्ट नो। अनि त्यही भएर रियालिटी भनेको चाहिँ जस्तै अब त्यो हामीले सोचेको कुरा नै रियालिटी हो कि अझै हामीलाई रियालिटी थाहा पाउनु बाँकी छ भन्ने कुराहरू पनि छ। अनि अर्को यो पेन्डेमिक सिचुएसनले चाहिँ के कस्तो डाइमेन्सनहरूलाई चाहिँ असर पारिरहेको छ। जस्तै अब सोसियल डाइमेन्सन, फाइनेन्सियल डाइमेन्सन, साइकोलोजिकल डाइमेन्सन, फिजिकल डाइमेन्सन, स्पिरिचुअल डाइमेन्सन, अब कुन चाहिँ डाइमेन्सनलाई चाहिँ असर पारेको छ भन्ने कुराहरू भयो। जस्तै अब अहिलेको कन्टेक्स्टमा रिसर्चहरूमा देखाउँदाखेरि पनि अब जस्तै फाइनेन्सियल डाइमेन्सन त भयो, तर सबभन्दा मोस्ट इम्प्याक्ट पारेको चाहिँ साइकोलोजिकल डाइमेन्सनलाई चाहिँ एकदमै असर पारेको छ भनिन्छ। अनि जस्तै अब हाम्रो हाउ आर यु, होइन, आई आस्क अल द पार्टिसिपेन्ट्स हाउ आर यु फिलिङ। जस्तो अब समटाइम्स वी फिल एङ्सियस, चिन्ता लागेको हुन्छ, हामीलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, हामी फेयरफुल हुन्छौँ, लो हुन्छौँ, हामी ओभरवेल्म्ड हुन्छौँ, हामी हेल्पलेस हुन्छौँ, फ्रस्ट्रेटेड हुन्छौँ। अब हामीलाई के कस्तो भइरहेको छ, जब हामी हाम्रो इमोसनहरू फिलिङ्सहरू हामी एक्नोलेज गर्छौँ त्यसले चाहिँ हामीलाई धेरै हेल्पफुल गर्छ भनिन्छ। यसले चाहिँ हाम्रो फर्स्ट स्टेप टु बिल्डिङ रेजिलियन्सी भनेको हामी फेरि पहिलाको अवस्थामा फर्किनलाई चाहिँ सबभन्दा फर्स्ट स्टेप गेटवेको रूपमा चाहिँ काम गर्छ। जब हामीले चाहिँ आफूलाई चाहिँ कस्तो फिल भएको छ भन्ने कुरा चाहिँ अवेर हुन्छौँ, इन्टरनलाइज गर्छौँ। अनि जस्तै अब स्ट्रेसको कुराहरू भयो, जस्तै वाट इज स्ट्रेस,
अब सरी मेरो भिडियो अघि अफ भएछ। स्ट्रेस जस्तै तनाव भनेको जस्तै मानिस भएपछि हामीले विभिन्न परिस्थितिको सामना गर्नुपर्छ। अब गाह्रो परिस्थितिमा हाम्रो शरीरले दिने प्रतिक्रिया जुन शरीरले जुन प्रतिक्रिया देखाउँछ त्यसलाई नै सामान्यतया तनाव भनिन्छ अथवा स्ट्रेस भनिन्छ। अब स्ट्रेस हुँदाखेरि हाम्रो मस्तिष्कले विभिन्न हार्मोनहरू उत्पादन गर्छ, विभिन्न हार्मोनहरू प्रोड्युस हुन्छ। त्यसो गर्दाखेरि मुटुको धड्कन बढ्ने, ब्लड प्रेसरहरू हाई हुने, अलि रेस्टलेसनेस हुने, चिडचिडाहट हुने जस्तो कुराहरू हुन्छ। अनि कुनै पनि घटना घट्दाखेरि हाम्रो मस्तिष्कले त्यो घटना ठम्ब्याउनु पूर्व नै हाम्रो शरीरले रियाक्ट गर्छ तनावको अवस्थामा। जब त्यो घटना चाहिँ स्टप हुन्छ, त्यो घटना घट्ने क्रम चाहिँ बन्द हुन्छ, फेरि हाम्रो शरीर चाहिँ पहिलेको अवस्थामा फर्किन्छ। अब तनाव व्यवस्थापनको कुराहरू भयो। अब यस्तो भन्ने चलन छ, मान्छे जन्मेपछि हामी कुनै न कुनै कुरासँग ट्याकल गर्नै पर्छ, कुनै न कुनै तनाव चाहिँ हामीलाई हुन्छ। इट्स अ लाइफ लङ प्रोसेस। द स्ट्रेस एन्ड्स ओन्ली व्हेन वी एन्ड। हैन, जस्तो अब जन्मिन साथ हामीलाई तनावले घेराइहाल्छ। अब हामीले तनावबाट हामी मुक्त हुन सक्दैनौँ हैन, तर के गर्न सक्छौँ? तनावलाई हामी व्यवस्थापन गर्न सक्छौँ, हामीले तनावलाई म्यानेज गर्न सक्छौँ, स्ट्रेस म्यानेज गर्न सक्छौँ। तर तनावलाई चाहिँ हामीले कम्प्लिटली इराडिकेट गर्नै सक्दैनौँ, तनावबाट हामी मुक्त हुनै सक्दैनौँ। जस्तो अब धेरै कुराले तनाव हुनसक्छ, जस्तो आफ्नो परिवार, आफ्नो जिम्मेवारी, आफ्नो साथीभाइ, इष्टमित्र, आफ्नो वर्कको प्रेसर, अनि कहिलेकाहीँ आफ्नै कारणले पनि तनाव भइरहेको हुन्छ। तर तनावलाई निराकरण सम्भव छैन, तर तनावलाई चाहिँ हामीले के गर्ने हो? व्यवस्थापन गर्ने हो। अब म चाहिँ ब्रिफली के तनाव व्यवस्थापन गर्ने के उपायको बारेमा चर्चा गर्छु। जस्तै श्वास प्रश्वासमा केन्द्रित हुने भनिन्छ। मैले यसमा कुनै माइन्डफुलनेसको कुराहरू गर्नु खोजेको त होइन यहाँ। अब त्यो भनेको त एउटा भास्ट टेक्निक हो। जस्तो अब मैले सोच्ने गर्थेँ, जस्तै श्वास प्रश्वास जहाँ पनि डिप ब्रिदिङ एक्टिभिटिज हुन्छ के रहेछ भन्दाखेरि, जस्तो एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो बडी चाहिँ जहिले पनि प्रेजेन्ट स्टेटमा रहन्छ, माइन्ड मात्रै पास्ट र फ्युचरमा डुवेल भइरहेको हुन्छ। अनि यो सिम्पली अब हामीले ब्रिदिङमा केन्द्रित भयौँ भने चाहिँ हामी चाहिँ हेयर एन्ड नाउ प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ प्रेजेन्ट स्टेटमा चाहिँ हामी रहन्छौँ। अनि आफूलाई समय दिउँ। हामी अब हाम्रो जिम्मेवारी धेरै नै हुन्छ, एउटा जब, काम, प्रेसर, आफ्नो एउटा पर्सनल ग्रोथको कुराहरू पनि भयो, धेरै कुराहरूमा चाहिँ हामी ट्याकल गरिरहेको हुन्छौँ हामी दिन प्रतिदिन। अनि हामीले चाहिँ के आफूलाई समय दिइरहेको छौँ त भन्ने कुराहरू पनि हामीले एकचोटि आफूलाई सोध्नु जरुरी छ। अनि आफूलाई समय दिउँ। अनि अर्को चाहिँ आफ्नो रुचिको काम। जस्तै अब मान्छेको अब आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो रुचि के हो, के कुराले गर्दाखेरि चाहिँ आफू खुसी भइन्छ। धेरै कुराहरू चाहिँ हामी हाम्रो टाइम स्पान बढ्दै जाँदाखेरि, अब हुन्छ नि एज बढ्दै जाँदाखेरि हामीले आफ्नो इन्ट्रेस्ट भएको कामहरू कमै गर्छौँ हैन। तर अब जब हामी आफ्नो इन्ट्रेस्ट भएको कामहरू गर्छौँ त्यसले पनि हामीलाई अलिकति स्ट्रेस म्यानेज गर्नको लागि चाहिँ थोरै बहुत हेल्प गर्छ। अनि विशेष टिप्स भनेको चाहिँ जस्तो हामी अक्सर मानिसहरू चाहिँ परिस्थितिलाई दोष दिन्छौँ, तर कतिपय परिस्थितिहरू हाम्रो नियन्त्रणमा हुँदैन। तर परिस्थितिलाई कसरी लिने भन्ने कुराहरू चाहिँ आफ्नो नियन्त्रणमा हुन्छ। त्यसकारण हामीले चाहिँ परिस्थितिलाई अक्सर दोष दिनुभन्दा पनि त्यो परिस्थितिलाई कसरी चाहिँ नियन्त्रण गर्ने हो भन्ने कुराहरूमा चाहिँ एकचोटि सोच्नु जरुरी छ। जस्तो अब एउटा त्यो मैले चाहिँ एउटा एक्टिभिटिजहरू पनि गराएको थिएँ। जस्तो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै हाम्रो कन्ट्रोलमा के छ, हाम्रो कन्ट्रोल बाहिर के छ हैन। जस्तै अब हाम्रो कन्ट्रोलमा अहिलेको कन्टेक्स्टमा स्कुल अर युनिभर्सिटी ओपनिङ एन्ड क्लोजिङ आउटसाइड अफ आवर कन्ट्रोल। अनि जस्तै अब पब्लिक ट्रान्सपोर्टेसन खुल्ने कि नखुल्ने, खोल्यो भने कहिलेसम्म खोल्ने, त्यो पनि हाम्रो बियोन्ड आवर कन्ट्रोल भयो। अनि अब हाम्रो कन्ट्रोलमा चाहिँ हाम्रो डेली रिचुअल्स, डेली रुटिनहरू चाहिँ कसरी हामीले डेली रिचुअल्सहरू चाहिँ सेट गर्ने, त्यो हाम्रो कन्ट्रोल। अनि गुड इटिङ हाम्रो कन्ट्रोल, गुड स्लिपिङ हाम्रो कन्ट्रोल हैन। त्यो हाम्रो कन्ट्रोलमा भएको कुराहरू पनि छ, आउटसाइड आवर कन्ट्रोलमा भएको कुराहरू पनि छ। अनि हामीले यो कुरा चाहिँ डिस्टिङ्ग्विस गर्न पर्यो। जस्तो हाम्रो कन्ट्रोलमा के छ, हाम्रो कन्ट्रोल बाहिर के छ हैन। जब हामीले चाहिँ यस्तो भनिन्छ रिसर्चमा, जब हाम्रो कन्ट्रोल भन्दा बाहिरको कुराहरूमा चाहिँ जब हामी अवेर हुन्छौँ, त्यो कुरालाई वर्कआउट गर्ने हाम्रो एउटा क्यापेसिटी हुन्छ, क्यापेसिटी बिल्डअप गर्छौँ भने त्यो स्ट्रेसहरू ग्रेजुअल्ली चाहिँ कम हुँदै जान्छ भन्छ हैन। जस्तो अब यहाँ इपिक्टेटसले भन्नुभएको छ, इफ यु प्र्याक्टिस एनिथिङ आउटसाइड योर कन्ट्रोल टु एक्सेप्ट
अनि त्यो जब त्यो कुराहरू चाहिँ जस्तै वरी चाहिँ त्यो आउटसाइड आफ्नो बियोन्ड आवर कन्ट्रोलको कुराहरूमा चाहिँ हामी वरिड हुनको लागि चाहिँ हामी आफूलाई नहुनको लागि चाहिँ ट्रेन गर्छौँ भने चाहिँ हामी चाहिँ ग्रेजुअली रूपमा चाहिँ स्ट्रेस चाहिँ हाम्रो एलिभेट हुँदै जान्छ, स्ट्रेस चाहिँ कम हुँदै जान्छ भन्ने कुराहरू गर्नुभएको छ इपिक्टेटसले। अनि जस्तो अब डेली ग्रेटिट्युड प्र्याक्टिस, अब हामीले हाउ वी आर ग्रेटफुल टुवार्ड्स अदर, जस्तै अब हामी आफूमा कतिको ग्रेटफुल छौँ, अरूलाई हामी अरूप्रति कतिको ग्रेटफुल छौँ, त्यो कुराहरूको प्र्याक्टिसले गर्दाखेरि त्यो प्र्याक्टिस गऱ्यौँ भने पनि यसले चाहिँ हामीलाई धेरै हेल्प गर्छ। जस्तै स्ट्रेस र एङ्जाइटी रिड्युस हुनको लागि यसले हाम्रो मुडहरू बुस्टअप गर्छ, अनि हाम्रो इम्युनिटी सिस्टम चाहिँ स्ट्रेन्थेन हुन्छ, हाम्रो स्लिप चाहिँ इम्प्रुभ हुन्छ, त्यस्तो कुराहरू छ। जस्तै अब ग्रेटिट्युड प्र्याक्टिस भनेको चाहिँ हाउ वी आर ग्रेटफुल टुवार्ड्स अदर्स अनि हाउ वी आर ग्रेटफुल टुवार्ड्स आवर सेल्फको कुराहरू भयो। जस्तो अब ग्रेटिट्युड लगमा चाहिँ जस्तो अब एउटा आफूलाई चाहिँ आफूले चाहिँ ग्रेटफुल हुने कुराहरू, जस्तो अब आई एम ग्रेटफुल फर माई फ्यामिली, आई एम ग्रेटफुल फर माई वाइफ, होइन, आई एम ग्रेटफुल फर माई, मैले आफ्नो पर्सनल कुरा गर्दाखेरि, अनि आई एम ग्रेटफुल फर माई अफिस, आई एम ग्रेटफुल फर माई कलिग्स, होइन, त्यस्तो कुराहरू हामीले ग्रेटिट्युड प्र्याक्टिस गऱ्यो भने चाहिँ यसले चाहिँ आफूलाई चाहिँ धेरै नै हेल्प गर्छ भन्ने कुराहरू छ। अनि अर्को चाहिँ पर्सनल लाइफ र वर्क लाइफको चाहिँ ब्यालेन्स। अब अक्सर यो चाहिँ एकदमै एउटा धेरै ठाउँमा चाहिँ अब धेरै इन्डिभिजुअलहरूले चाहिँ फेस गरिरहेकै कुराहरू हो। जस्तो अब कहिलेकाहीँ वर्कको कुरा र आफ्नो पर्सनल लाइफको कुराहरू पनि ओभरल्यापिङ भइरहेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जब त्यो आफ्नो पर्सनल लाइफमा चाहिँ वर्कको कुराहरू ओभरल्याप हुन्छ, अर्थात् वर्कमा चाहिँ आफ्नो पर्सनल लाइफको कुराहरू ओभरल्याप हुन्छ, त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ अलिकति प्रब्लम क्रिएट गर्छ। अब यहाँ चाहिँ मैले चर्चा गरेको छु, सबभन्दा पहिला चाहिँ अब ब्यालेन्सिङ वर्क लाइफ को कुराहरू गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ सेल्फ म्यानेजमेन्टको कुराहरू। वी अफन टक अबाउट टाइम म्यानेजमेन्ट, होइन, वी अल ह्याभ 24 आवर्स, होइन, तर 24 आवर्सलाई चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने, कसरी चाहिँ प्रोपर युटिलाइज गर्ने, अथवा 24 आवर्सलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब प्रयोगमा ल्याउने भन्ने कुराहरू चाहिँ आफूमा हुन्छ। वी आर फर्स्ट जस्तै फर्स्टमा चाहिँ हामी आफै चाहिँ एउटा इम्पोर्टेन्ट बिइङ भयौँ। त्यसकारण मैले चाहिँ भन्ने गर्छु टाइम म्यानेजमेन्ट भन्दा पनि सेल्फ म्यानेजमेन्ट, वाट वी डु इन 24 आवर्स फर वेलबिङ अफ आवर सेल्फ एन्ड वेलबिङ अफ आवर फ्यामिली, वेलबिङ्स अफ आवर कलिग्स, होइन, एटसेट्रा एटसेट्रा। अनि सेल्फ म्यानेजमेन्टको कुराहरू भयो। अनि ड्र लाइन बिट्विन वर्क एन्ड होम, जस्तै एउटा आफ्नो प्रोफेसनल डिस्टेन्स, पर्सनल डिस्टेन्सको कुराहरू पनि राख्नुपर्छ। जस्तो अब घरमा चाहिँ अक्सर अफिसको कामहरू कमै गर्ने अथवा इमर्जेन्सी भयो भने गर्ने, अनि अफिसमा पनि घरको कुराहरू लिएर चाहिँ स्ट्रेसहरू नलिने, त्यो चाहिँ त्यो कुराहरूमा चाहिँ आफू चाहिँ अलिकति अवेर हुनुपर्छ। कहिलेकाहीँ यो कुराहरू ओभरल्याप हुँदाखेरि चाहिँ अलिकति आफ्नो पर्सनल कुराहरूमा पनि असर पर्छ, अनि अफिसमा पनि त्यो पर्सनल कुराहरू चाहिँ अफिसमा लाँदाखेरि आफ्नो वर्कको कुराहरूमा पनि असर पर्न जान्छ। अनि अलोकेट योर टाइम, अनि अलोकेट योर टाइम जस्तै आफूलाई चाहिँ आफूले कति समय दिएको छ। अब समय दिएको भन्दाखेरि जस्तो आफू एक्लै बसेर जस्तो आफूलाई इन्टरनलाइज गर्ने, अनि जस्तो अब आफ्नो बडीहरूकोमा एउटा सेन्सेसन फिल गर्ने, आफ्नो पार्टहरू दुखेको छ भने कता दुखेको छ, आफ्नो एउटा त्यतिखेरै आफूले त्यो ब्रिदिङ प्र्याक्टिस गरे पनि भयो, अनि आफूले एउटा प्लानिङहरू भयो, होइन, अनि आफूलाई चाहिँ एकदमै आफ्नो केयर गर्ने कुराहरू भयो। अनि अर्को चाहिँ एउटा सेल्फ केयर, सबभन्दा पहिला चाहिँ यु आर द मोस्ट इम्पोर्टेन्ट देन अदर्सको कुराहरू भयो। आफ्नो एक्जिस्टेन्स छ त सबै चिज छ, आफू राम्रो भयो त हामीले अरूलाई हेल्प गर्न सक्छौँ, होइन। अनि हामीले आफ्नो वेलबिङमा ध्यान दियौँ भने त हामीले अरूको वेलबिङमा ध्यान दिन सक्छौँ, अरूलाई असिस्ट गर्न सक्छौँ, अरूलाई हेल्प गर्न सक्छौँ। त्यसकारण आफ्नो केयर चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू भयो। अघि सरले कुरा गर्नुभएको थियो 6-7वटा डाइमेन्सनको कुराहरू भयो। त्यसकारण त्यो कुराहरूमा चाहिँ त्यो सेल्फ केयर भनेको चाहिँ एउटा डाइमेन्सनलाई मात्रै त्यो इन्हान्स गरेर अरूलाई इग्नोर गर्ने होइन। जस्तो लाइफ इज अल अबाउट ब्यालेन्स, होइन। अनि हामीले चाहिँ के आफ्नो केयर गरेको छौँ त त्यो सबै कुराहरू ब्यालेन्स गर्नको लागि भन्ने कुराहरूमा चाहिँ त्यो अवेर हुनुपर्छ। अनि जाँदा जाँदै एउटा इम्पोर्टेन्ट सेङ छ, यो म चाहिँ उहाँलाई चाहिँ एउटा एज अ लिभिङ लेजेन्ड नै भन्छु, टोनी रोबिन्स, होइन। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि
every day work harder on yourself. If you work harder on yourself, you will definitely enhance your skills, capability, knowledge, so that when you become enough and or when you become well enough, you are able to help others and able to assist others meaningfully जस्तो कुराहरू गरेको छ। त्यस कारण यो सेल्फ केयरकै कुराहरूमा चाहिँ सबभन्दा पहिला चाहिँ आई इज द मोस्ट इम्पोर्टेन्ट हैन। त्यस कारण आफूलाई चाहिँ इन्टरनालाइज गर्नुस्, आफूमा चाहिँ अवेर हुनुस्। हस्, थ्यांक यू भेरी मच। Thank you so much, Pradip ji, for your wonderful presentation. यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ that we should limit our stress within us. लाइक हामीले आफ्नो वर्क लाइफ र पर्सनल लाइफलाई चाहिँ हामीले ब्यालेन्समा राख्नुपर्छ। जसले गर्दाखेरि हाम्रो इन्क्लुडिङ अदर पिपल सराउन्डिङ अस होइन, उनीहरूको चाहिँ मेन्टल हेल्थ राम्रो होस् र मेन्टल हेल्थमा कुनै खराब हुन्छ नि अब बिमारीहरू नआओस्। So thank you for your presentation. I would like to request our participants to drop any questions in the comment box if you have. So I would like to head towards our next panelist, and our next panelist is Mr. Sagar Pandey, and he's a graduate with B.Sc Clinical Psychology degree from the University of Amethi, Haryana. Mr. Sagar, the floor is yours. Hello, am I audible? Yes, you are audible. I'm not able to add my slide. Okay. Nidhi, are you there? Yes. Okay. Okay, now. So, first of all, अहिलेको हाम्रो यो विजयादशमीको सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र म आज हाम्रो अहिले यो कोरोनाको यो कोभिड-19 को समयमा विद्यार्थीहरूले आफ्नो स्ट्रेसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा अलिकति फोकस गर्न चाहन्छु। र सर्वप्रथम स्ट्रेस भनेको के हो भनेर स्टार्ट गर्नुपर्दाखेरि स्ट्रेस भनेको एउटा नेगेटिभ खालको एउटा फिलिङ भनेर बुझिन्छ। जेनरली बुझ्दाखेरि स्ट्रेस भनेर अलि नेगेटिभ क्यानोटेसन चाहिँ अलि बढी लिने गरिन्छ, तर स्ट्रेस भनेको चाहिँ नेगेटिभ कुरा मात्रै नभएर यो पोजिटिभ पनि हुन्छ, किनभने यसले हामीलाई चाहिँ सर्भाइभलमा चाहिँ धेरै हामीलाई हेल्प गरिरहेको हुन्छ। अब स्ट्रेसको इन्ट्रोडक्सन दिनु पर्दाखेरि म सुरुमा चाहिँ हाम्रो अलिकति इभोल्युसनको पार्टलाई लिएर अलिकति म पास्टमा गएर अलिकति कुरा गर्न चाहेँ। हाम्रो धेरै वर्ष पहिला, धेरै हजारौँ वर्ष पहिला जति बेला यो सिभिलाइजेसन चाहिँ अलिकति फरेस्ट जस्तो खालको थियो, त्यति बेला केभम्यानको रूपमा ह्युमन थियो होइन। त्यति बेला जसरी अब स्ट्रेसर भनेर चाहिँ त्यति बेला के थियो भने अब सर्भाइभ गर्नको लागि जङ्गलमा ह्युमनहरू हिँड्दाखेरि अथवा एउटा कम्युनिटीमा हिँड्दाखेरि उनीहरूले बढी सेफ फिल गर्थे होइन। अनि उनीहरूले अब केभमा बस्थे, रातिको समयमा केभमा बस्ने, दिउँसो हन्टिङहरू गर्ने गर्थे। त्यति बेला अब उनीहरूले एक्कासी सडनली कुनै ठाउँमा सिकारी देख्यो भने चाहिँ उनीहरूलाई चाहिँ त्यही अनुसारको बिहेभियर देखाउनु पर्थ्यो भने, अनि आफूलाई शिकार गर्ने खालको जनावर अथवा सपोज बाघ हामीले अहिले पनि देख्यो भने चाहिँ हामीले त्यही अनुसारको एउटा रिस्पोन्स आउँछ होइन। अब यसलाई चाहिँ अब दुई प्रकारमा बुझ्दाखेरि चाहिँ सिम्प्याथेटिक र असिम्प्याथेटिक भनेर बुझिन्छ होइन। सिम्प्याथेटिक सिस्टम चाहिँ एक्टिभेट भएको हुन्छ जति बेला हामीले चाहिँ यस्तो खालको चाहिँ अनुभव गर्छौँ होइन, स्ट्रेस अनुभव गर्छौँ। जस्तै अब हामी फरेस्टमा छौँ र हामीले बाघ देख्यौँ भने चाहिँ यति बेला या त हामीले त्यसलाई जित्नुपर्छ, जित्नु सक्नुपर्छ, तर बाघलाई मान्छेले चाहिँ जितेको अब कमै घटना छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उसबाट भाग्नु यसमा चाहिँ सर्भाइभलको लागि चाहिँ अलि बेटर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदाखेरि हाम्रो ब्लड प्रेसरहरू यो सडनली हार्टले बढी पम्प गर्ने होइन, दिमागमा यो ब्रेनमा हाम्रो बढी पम्प गर्ने,
अनि त्यस्तै खालको इन्डोक्राइन सिस्टमहरू एक्टिभेट हुने होइन, अनि प्युपिल चाहिँ एक्सपान्ड भएर बढी इन्फर्मेसन हामीलाई त्यति बेला चाहिएको हुन्छ होइन, इन्भाइरोमेन्टमा के भइरहेको। त्यस कारणले गर्दाखेरि स्ट्रेसको आफ्नै एउटा मेकानिजम छ हाम्रो बडीभित्र होइन, यो अटोमेटिक हुन्छ धेरै जसो र हाम्रो फिल हुँदैन। त्यस्तै अहिले कोभिडको टाइममा हामीलाई जुन स्ट्रेस भइरहेको छ त्यो चाहिँ हाम्रो अनसर्टेनिटीले गर्दाखेरि अलिक बढी भइरहेको छ। र स्ट्रेसको डिफिनेसन अब म दिँदाखेरि चाहिँ यो स्ट्रेसर भनेर पनि भनिन्छ होइन। स्ट्रेसर भनेर इन्भाइरोमेन्टमा प्रेजेन्ट भएको थ्रेट जसले गर्दाखेरि हाम्रो शरीर दिमागले चाहिँ एक खालको रिस्पोन्स गर्न पर्ने एउटा बाध्यता हुन्छ होइन, त्यसलाई चाहिँ हामी स्ट्रेस भनेर भनिन्छ, स्ट्रेसर भनेर भनिन्छ। र स्ट्रेसरले चाहिँ रिजल्ट यदि त्यसले हामीसँग राम्रोसँग डिल गर्यो भने चाहिँ त्यसले हामीलाई सर्भाइभलमा हेल्प गर्छ, र यदि हामीले गर्न सकेनौँ भने चाहिँ हामीलाई त्यसले अलिकति हामीलाई असर गर्छ होइन, हेल्थमा पनि। र यहाँ भनिए जस्तै अब स्ट्रेस भनेको फिलिङ अफ इमोसनल एन्ड फिजिकल टेन्सन। अनि त्यसपछि अब कुनै पनि इभेन्ट जुन फ्युचरमा अब हुन थालेको छ भन्ने हामीलाई जब लाग्छ, यदि त्यसलाई हामीले स्ट्रेस जब हुन्छ हामीले त्यसको लागि त्यही अनुसार प्रिपेयर गर्छौँ होइन। यदि हामीले प्रिपेयर गऱ्यौँ भने, राम्रोसँग प्रिपेयर गऱ्यौँ भने हामीले हाम्रो काम राम्रो हुन्छ, अनि त्यसपछि हाम्रो यो स्ट्रेस चाहिँ राम्रो भयो होइन। तर यदि अब हामीले यही स्ट्रेसलाई चाहिँ अब नेगेटिभली लिएर कामै गर्न छोड्यो होइन भने नराम्रो होला भनेर होइन, सपोज प्रेजेन्टेसन दिनु छ अनि त्यसमा प्रेजेन्टेसन नराम्रो होला भनेर चाहिँ बढी सोच्यो भने यो चाहिँ अब एउटा खालको नेगेटिभ स्ट्रेस भयो होइन। अनि हाम्रो बडीको अटोनोमिक यो सिस्टम हुन्छ होइन, यो च्यालेन्ज र डिमान्डसँग डिल गर्ने, र यो त्यसै अन्तर्गत बल्दछ। र स्ट्रेसले गर्दा हामीलाई चाहिँ कसरी असर गर्छ अथवा कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ अब स्ट्रेसले हामीलाई अब तीन तरिकाले चाहिँ एफेक्ट गरिरहेको हुन्छ। यो शारीरिक रूपमा, मानसिक र भावनात्मक रूपमा। फिजिकल्ली भन्नुपर्दाखेरि अब स्ट्रेस थ्रेट जब हाम्रो ब्रेनले डिटेक्ट गर्छ, हाम्रो एमिग्डिला एक्टिभेट हुन्छ। एमिग्डिलामा त्यो इमोसनल रिस्पोन्स, हेलो यस सागरजी सुनिरहेछ आइम सागरजी। अडिबल? यस हजुर यस हजुर। हाम्रो जसरी अब फिजिकल्ली भन्नुपर्दाखेरि हाम्रो मैले अघि भनिसकेँ, सिम्प्याथेटिक सिस्टम जति बेला एक्टिभेट हुन्छ हाम्रो हार्ट छिटो छिटो पम्प गर्छ होइन, ब्लड चाहिँ छिटो छिटो सप्लाई गरिरहेको हुन्छ। किनभने हामीलाई चाहिँ त्यति बेला चाहिँ फुल फोर्स लगाएर, जस्तै बाघ आयो भने त फुल फोर्समा यदि हामी काम गरेनौँ भने त होइन, हाम्रो जस्तै डाइजेसनहरू पार्ट चाहिँ असिम्प्याथेटिक हुन्छ, त्यो सटडाउन हुन्छ टोटल्ली होइन। अनि हाम्रो सर्भाइभलवाला पार्ट चाहिँ फाइट एन्ड फ्लाइट रेस्पोन्स टोटल्ली काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि डिफ्रेन्ट केमिकलहरू एकदम एक्टिभली एक्टिभेट हुन्छ। जस्तो फर इक्जाम्पल अब एउटा वुमेनको चाहिँ चाइल्ड चाहिँ सडनली अब गाडी मुनि जस्तो पस्ने जस्तो कन्डिसनमा भयो भने चाहिँ उसको मसलहरूमा चाहिँ यति फोर्स गएको हुन्छ त्यो हार्मोनहरूले गर्दाखेरि कि उसले त त्यस्तो टाइममा चाहिँ त्यो गाडी नै लिफ्ट गर्ने एउटा त्यस्तो खालको क्षमता पनि त्यस्तो यो रिस्पोन्सले चाहिँ जेनेरेट गर्न सक्छ। अनि यस्तो क्रममा चाहिँ फिजिकल्ली चाहिँ हामीले चाहिँ अब हार्टबिट अलिकति धड्कन चाहिँ छिटो छिटो भयो जस्तो होइन, अनि ब्लड प्रेसर बढ्छ। त्यस्तै गर्दा चाहिँ हाम्रो मांसपेशीहरू चाहिँ त्यो अनुसारको एउटा टेन्सन हुने होइन, अनि पावरफुल हुने हामीले। अनि अब यो त त्यो अघि भनेको चाहिँ त्यो पास्टको कुरा भयो होइन, तर अहिलेको कन्डिसनमा चाहिँ हामीले चाहिँ अब अलिक फरक तरिकाले यसलाई एक्सपिरियन्स गर्छौँ। त्यस कारणले अब मसल टेन्सनहरू होइन, लामो समयसम्म स्ट्रेस हुँदाखेरि चाहिँ मसल टेन्सन हुने, अनि निद्रा नलाग्ने, इन्सोम्निया भन्छ त्यसलाई होइन। अनि त्यस्तै अब मुख ड्राई हुने, त्यस्तो खालको कुराहरू हुन्छ फिजिकल्ली। र मेन्टल्ली भन्दाखेरि अब धेरै जसो समयमा चाहिँ हामीले स्ट्रेसले गर्दाखेरि राम्रोसँग चाहिँ सोच्न सक्ने क्षमता गुमाइरहेको पनि हुन्छौँ। हामीले डिसिजन मेकिङ पावर अलिकति कमजोर भएको महसुस गर्न सक्छौँ। किनभने हाम्रो सबै सोचहरू चाहिँ अलिकति चिन्तामा, अनि त्यसपछि नकारात्मक विचारमा गएको हुनाले पनि हामीले त्यस्तो महसुस गर्न सक्छौँ। र कुनै कुनै केसमा अब डिप्रेसनहरू पनि यसै कारणले पनि रिजल्ट हुनसक्छ। अनि भावनात्मक रूपमा भन्नुपर्दाखेरि हाम्रो जेनरली हामीले अब सेल्फ डाउट होइन, आफ्नो होइन म सक्छु कि सक्दैन यो कुरा गर्न भन्ने जस्तो कुराहरू होइन। जस्तो कि अब विदेश पढ्न जानु पऱ्यो भने अब त्यस केसमा चाहिँ अब होइन म सक्छु कि सक्दैन वहाँ गएर कामहरू गर्न भन्ने जस्तो त्यस्तो खालको कुराहरू आउन, अनि होइन म सक्दैन, फिलिङ अफ इन्डिपेन्डेन्सी भनेर यो होइन म सक्दैन भन्ने पनि लाग्न सक्छ। अलिकति असुरक्षित महसुस पनि हामी गर्न सकिन्छ। अनि होपलेसनेस र अनह्याप्पिनेस खालका यस्ता खालका इमोसन्सहरू आउँछ होइन। यो यस्तो खालको फिलिङहरू हामीले महसुस गर्न सक्छौँ त्यस्तो समयमा। र साथै अब
हामी अब कसरी हामीले स्ट्रेसलाई म्यानेज गर्न सक्छौँ त अहिलेको यो लाइफस्टाइलमा भनेर भन्नुपर्दाखेरि अहिले लिमिट हामीले समाचारहरू जुन बढी सुन्छौँ त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्ने जरुरी देखिन्छ। टोटली स्टप गर्नुभन्दा पनि कम गर्नुपर्छ। अहिले अनि माइन्डफुलनेस, स्लिप हाइजिन, एक्सर्साइज, अनि हामी सोसल्ली कनेक्ट हुनुपर्छ अरूसँग, अनि टेकिङ ब्रेक फ्रम स्टडी। हामी स्टुडेन्ट, अब मैले मेरो टपिक स्टुडेन्टमा फोकस भएको भएर चाहिँ स्टडीबाट चाहिँ हामीले अलिकति ब्रेक पनि लिन सिक्नुपर्छ, टाइम म्यानेजमेन्ट सिक्नुपर्दछ। र यी सब कुराहरूलाई चाहिँ म अलिकति विस्तृत रूपमा चाहिँ अब नेक्स्ट स्लाइडहरूमा चाहिँ डिस्कस गर्न गइरहेको छु। न्युज कन्जम्सन हामीले जेनरली अब न्युज कन्जम्सन डिक्रिज गर्नुपर्ने कारण किन हुन्छ भन्दाखेरि न्युजमा हामीले पोजिटिभ राम्रो कुरा भन्दा पनि धेरै जसो चाहिँ जेनरली पनि यो पेन्डेमिकभन्दा पहिला पनि धेरै कुराहरू अलिक नेगेटिभ नै जस्तो पनि हुन्छ होइन। त्यस कारणले गर्दा अहिले पेन्डेमिकको सिचुएसनमा बढी अनसर्टेनिटी छ होइन। अब के हुन्छ भोलि भन्ने थाहा छैन, जबहरूदेखि लिएर होइन धेरै कुराहरूमा। कलेजहरू पनि अब अलि पहिला लकडाउनको टाइममा त कुनै कलेजहरू बन्द थियो, अनि त्यसमा यो जुमहरू अनलाइन क्लासहरू भएको भएर धेरै सजिलो भयो। नत्र भने अब कलेज पनि कहिले खुल्छ के हुन्छ भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हामीलाई अनसर्टेनिटी थियो। अब यो लकडाउन कहिले खुल्छ भन्ने कुनै कसैलाई अब लकडाउन कहिले खुल्ला भन्ने भयो, कसैलाई अरू कुरा कतिजना मऱ्यो, कतिजना आज चाहिँ फेरि सङ्क्रमण भेट्यो, अनि आफ्नो गाउँतिर भेट्यो भने अब त्यस्तो खालको न्युजहरू बढी फलोअप हुने भयो होइन। अनि अब यस्तो खालको अनसर्टेनिटीले गर्दाखेरि हामीले चाहिँ इन्फर्मेसन अलिक बढी नै क्रेभ पनि गरिरहेको छौँ। अनि अब सबभन्दा राम्रो स्पेस भनेको चाहिँ यस्तो खालको इन्फर्मेसन पाउनको लागि हामीलाई यो मिडिया नै हुन्छ। मिडिया हाउसहरू, न्युज मिडिया हुन्छ, सोसल मिडिया पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो अलिकति बिहेभियर त्यतापट्टि ढल्किन सक्छ। र त्यस कारणले गर्दाखेरि अब न्युजबाट हामीले त्यति राम्रो कुराहरू नपाउने भएको कारणले गर्दा अब कुनै कुनै कुराहरू चाहिँ अब अक्कल झुक्कल चाहिँ पोजिटिभ राम्रो हामीलाई फाइदा हुने कुराहरू पनि आउँछ। तर जेनरली धेरै थ्रेटहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ हाम्रो अब थ्रेटहरू त्यहाँ धेरै हुन्छ। त्यस कारणले हाम्रो चाहिँ स्ट्रेस रिस्पोन्स आउने कारणले गर्दाखेरि धेरै समयसम्म हाम्रो शरीरले त्यो स्ट्रेससँग डिल गर्न नसक्ने, तर स्ट्रेस भइराख्ने भयो भने चाहिँ त्यो हाम्रो हेल्थमा चाहिँ त्यसले धेरै असर गर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ कम गर्नुपर्छ। किनभने यो भाइरसबाट अब 98-97% जो इभन सङ्क्रमित छन् तिनको लागि पनि त यो त्यति फ्याटल छैन होइन। जति अब क्रोनिकल पेसेन्टहरू होइन, अलिकति बिरामी मान्छेहरू अनि वृद्धहरूको लागि छ। तर यसको मतलब यो होइन कि हामी लकडाउनलाई अथवा कुनै पनि खालको गाइडलाइनलाई एभोइड गर्ने भन्न त खोजेको होइन। तर जे भए पनि हामीले न्युज चाहिँ हामीले त्यति हेर्नुपर्ने चाहिँ त्यति आवश्यकता छैन। हामीले हाफ आवर 15 मिनट्स यस्तो छुट्याएर टाइम छुट्याएर चाहिँ यसलाई गर्न सक्छौँ। अनि हामी अवेर हुन सक्छौँ कि न्युजमा चाहिँ थ्रेट हुन्छ, यस्तो हाम्रो शरीरलाई चाहिँ यसले चाहिँ राम्रो गर्दैन यो थ्रेटहरू जुन हुन्छ। किनभने यो चाहिँ एकदम इमिडिएट थ्रेट चाहिँ हामीलाई अहिले भर्खरै हामी जस्तो कि बाघ आएर हामी भर्खरै मर्न पनि सक्छौँ बाघले खायो भने। तर न्युजमा आएको कुराले अब इभन आफ्नै टोलमै भाइरस आयो भने पनि त्यसले अब मलाई लागिहाल्यो भने पनि म बाँच्ने सम्भावना धेरै छ। अथवा हाम्रो अब रिलेटिभ छ भने होइन, अब कोही उसको त्यति खालको बिरामी छ भने चाहिँ अब उसलाई बढी चिन्ता हुनसक्छ। नत्र भने आफ्नो घरमा हेल्दी छ भने त उनीहरूको लागि त्यति स्ट्रेसफुल यो कुरा पनि हुँदैन होइन। अनि र न्युज यदि हामीले बेडको टाइम नजिकै, स्लिपिङ टाइमको नजिकै हामीले यसलाई हेऱ्यौँ भने चाहिँ हाम्रो अलि शरीरमा बढी एनर्जीहरू चाहिँ ट्राभल हुने, अथवा ट्राभल भन्दा पनि बढी हाम्रो बडी एक्टिभिटी बढी हुने कारणले गर्दाखेरि पनि रातिको समयमा हामीले सकेसम्म हाम्रो सिस्टमलाई सटडाउन गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो स्लिपिङ टाइमको नजिकै 2 घन्टा 4 घन्टा पहिलाभन्दा अलि 4 घन्टा जस्तै हामी अब स्लिप 10 बजे सुत्नेवाला छौँ भने 6 बजेभन्दा पछि चाहिँ नहेर्दाखेरि धेरै राम्रो हुन्छ हाम्रो लागि। र दोस्रो पोइन्टमा मैले माइन्डफुलनेसलाई राखेको छु। र माइन्डफुलनेस अघि डिफ्रेन्ट अरू प्यानलिस्टले पनि मेन्सन गरिसक्नु भएको छ, मैले एक्ज्याक्ट नाम बिर्सेँ। तर अब यसमा माइन्डफुलनेस भनेर हामीले अब अहिले यो धेरै नै पपुलर पनि छ। यो धेरै वेस्टर्न वर्ल्डमा चाहिँ एकदमै बज छ यसको होइन, एकदमै पपुलर भइरहेको छ। किनभने यो एकदमै सजिलो पनि छ गर्नको लागि र यसको इफेक्टिभनेस पनि धेरै भनेर मानिएको छ। र यसले कसरी काम गर्छ भने माइन्डफुलनेस भनेर हामी जस्तो प्रेजेन्ट मोमेन्ट अहिले जुन छ होइन, अब यसलाई चाहिँ
अभोइड पनि नगर्ने, बढी एक्जाजरेट पनि नगर्ने, जे छ त्यही रूपमा चाहिँ अलिकति जजमेन्ट नगरिकन यसलाई चाहिँ आफूले विटनेस गर्ने खालको कुराहरू चाहिँ यसमा आइरहेको छ। विटनेस गर्दाखेरि हामीले अब डिफ्रेन्ट वेजमा गर्न सक्छौँ होइन। कुनै अब ब्रिदिङ टेक्निक भनेर हुन्छ होइन, जस्तो कि खुट्टादेखि माथिसम्म होइन, यो पाइताला एकचोटि पाइतालालाई खुम्चाएर एकदम दुख्ने गरेर खुम्चाउने, अनि त्यसपछि चाहिँ जब एकदम बडी दुख्छ त्यसलाई छोड्ने, अनि एकछिन रिल्याक्स फिल गर्ने, त्यो पेनलाई चाहिँ जुन पेन भयो आफ्नो एक्टिभिटीले त्यसलाई चाहिँ आफूले रिलिफ भयो जस्तो महसुस गर्ने होइन। अनि फेरि अलि माथिको अर्गानमा आउने होइन, त्यस्तै गरेर चाहिँ सुस्तो सुस्तो अनि अरू माथि माथि गर्दै जाने, माथिको पार्टहरूमा गरेर अनि टाउ आफ्नो हेडसम्म चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्ने। अनि यसले के हुन्छ भने हामी आफ्नो बडीप्रति अलि माइन्डफुल हामी आफ्नो बडीप्रति अलिक बढी अलर्ट भइन्छ, आफ्नो बडी एक्टिभिटिजहरू कस्तो छ होइन। अनि यसले र यसलाई अब स्ट्रेस रिलिफमा किन बढी मानिन्छ भन्दाखेरि अब हामीले हामी माइन्डफुल भएर कुनै पनि प्रब्लमलाई डिल गर्ने त्यही अनुसारको एकदम रेडी भएर गऱ्यो भने चाहिँ यसले हामीलाई हामीले धेरै बेरसम्म स्ट्रेस रहँदैन, हामीले डिल गरिहाल्छौँ होइन। कुनै पनि स्ट्रेस पेन्डिङ रहँदैन, हामीले स्ट्रेसलाई डिल गर्ने क्षमता हाम्रो बढी हुन्छ। त्यस कारणले माइन्डफुलनेसलाई चाहिँ अलिक प्रायोरिटी हामीले दिनुपर्दछ। त्यसै गरेर स्लिप हाइजिन भनेर चाहिँ अब हामीले कसरी बुझ्नुपर्छ भने कोही मैले अब्जर्भ गरे अनुसार चाहिँ अब कोही स्टुडेन्टहरू कस्तो पनि हुन्छन् भने अब इक्जामको टाइममा रातभरि पनि बस्ने होइन, अनि अरू बेला अब जस्तो सेमेस्टरको स्टार्ट छ त्यति बेला कुनै पनि पढाइ खालको कलेजमा बाहेक अब आफ्नो घरमा चाहिँ स्टडी नगर्ने, अलिकति पहिलेदेखि चाहिँ प्रिपेयर नगर्ने, अनि सिधै टाइममा मात्रै आएर चाहिँ पढ्ने, त्यस्तो खालको चाहिँ हुन्छ होइन। कोही यहाँ पनि हुनुहुन्छ। सागरजी, हजुर हजुर, हामीसँग लिमिटेड टाइम भएको कारणले गर्दाखेरि चाहिँ हजुरले समराइज गरिदिनुहुन्छ कि भन्ने म आग्रह गर्न चाहन्छु। हजुर हुन्छ, थ्याङ्क यू। त्यसै गरेर अब हामी नेक्स्टमा चाहिँ अब फिजिकल एक्टिभिटिज र एक्सर्साइजलाई पनि हामीले फोकस गर्नुपर्छ। अघि यो टपिक मन्दिरा राई म्यामले मेन्सन गरे, त्यही भएर म यसलाई अलिकति एभोइड गरेँ यसमा। र कनेक्सन भनेर हामीले कनेक्टिङमा चाहिँ म अलिकति फोकस गर्न चाहेँ। हामीले आफ्नो इमोसन्सहरूलाई चाहिँ एक्सप्रेस गर्दाखेरि यसले हामीलाई धेरै फाइदा हुन्छ। अब हजुरलाई कोही मान्छे आफ्नो एकदमै कन्फिडेन्सियल राख्न चाहनुहुन्छ र कसैसँग सेयर गर्न चाहनुहुन्छ भने इभन यु क्यान ट्राई योर डायरी जस्तोमा लेख्न पनि सक्नुहुन्छ। र आफ्नो फ्यामिली, फ्रेन्ड्स र रिलेटिभ्सहरूसँग फिजिकली नभए पनि भर्चुअल्ली कनेक्ट हुनको लागि एउटा प्रायोरिटाइज टाइम निकालेर त्यसलाई हजुरले गर्न सक्नुहुन्छ। र हार्लोस मङ्की एक्सपेरिमेन्टलाई हजुरले एकचोटि युट्युबमा हेर्न सक्नुहुन्छ आफै। त्यसै गरेर हाम्रो नेक्स्ट चाहिँ हामीले हाम्रो पढाइबाट अलिकति टाइम छुट्याउनु पर्दछ अरू एक्टिभिटिजहरूको लागि, जस्तो कि हबिजमा भयो होइन। अनि त्यसै गरेर हजुर, र अर्को टपिकमा जाँदाखेरि म टाइम म्यानेजमेन्टमा जान चाहेँ। र टाइम म्यानेजमेन्टमा हजुरले सुरुको फेजमा चाहिँ हजुरले जस्ट बिङ अवेर कि आफ्नो टाइम कहाँ जान्छ होइन, र हजुरले के काम गर्न चाहनुहुन्छ, के कारणले गर्दाखेरि चाहिँ त्यो काम हजुरको पुरा भइराखेको छैन, जुन काम चाहिँ हजुरलाई हजुरको टाइम वेस्ट गरिरहेको छ अथवा आफ्नो गोल एकम्प्लिस गर्नलाई हिन्डर भइरहेको छ, त्यसलाई चाहिँ हजुरले एभोइड गर्न सक्नुहुन्छ। र आफ्नो फ्युचरलाई पहिल्यै प्लान गरेर त्यही अनुसारको एक्सन लिँदाखेरि हजुरलाई धेरै फाइदा हुन्छ। र गुगल क्यालेन्डर म पर्सनली युज गर्छु, र ट्रेलो पनि। ट्रेलोमा हजुरले आफ्नो गोलहरू प्लान गरेर अनि त्यसमा चाहिँ भिजुअल्ली त्यसलाई प्लट गर्न सक्नुहुन्छ, र कुन कामको हजुरको प्रोजेक्टको स्ट्याटस कुन छदेखि लिएर के गर्नुपर्छ सबै कुरा त्यसमा गर्न सकिन्छ। यति भन्दै म थ्याङ्क यू भन्न चाहन्छु सबैजनालाई। Thank you so much, Sagarji, for a wonderful presentation. As a moderator of this webinar, जब अघि मेरो चाहिँ टेक्निकल एरर्स आएको थियो त्यो बेलामा मैले पनि एक प्रकारको स्ट्रेस फिल गरेँ त्यो बेलामा। लाइक फिजिकली आई वाज पेल होइन, अब मेन्टली चाहिँ कन्फ्युज भयो कि अब कता के गर्ने हो भन्ने चाहिँ अलिकति कन्फ्युज भएँ। र इमोसनली भन्नुपर्दाखेरि आई वाज रियली फ्रस्ट्रेटेड, अनि अलिकति डर पनि लागिरहेको थियो अब के हुने होला होइन। अनि आई वाज बेसिकली होइन मेनली चाहिँ म
impatient थिए क्या. So that was that this really relates to me right now. So अब म हाम्रो नेक्स्ट सेसनतिर जान चाहन्छु र हाम्रो नेक्स्ट सेसन रहेको छ Q&A सेसन, द्याट इज क्वेसन एन्सर सेसन. यहाँ चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ रेस्पेक्टिभ प्यानलिस्टहरूलाई. सो हामीसँग क्वेसन्सहरू पनि आएको छ आई थिङ्क. सो फ्रम समिका गोसाई. Samika Gosai, can you just ask the respective panelists about the doubts that you have in your mind? Like you can turn on your mic and just ask the panelists. Samika Gosai, are you there? Yeah, I just wanted to know that what is better, either taking drugs or the therapy for a person having a mental health problems. Question again, please. हजुर, म त्यो प्रश्नलाई चाहिँ अलिकति एक्सप्लेन गर्न चाहन्छु. समिका गोसाईजीले भन्नुभएको छ कोही पनि मान्छे मानसिक समस्या छ भने ऊ मान्छेलाई चाहिँ केही औषधि ड्रग सेवन गर्न जरुरी छ, राम्रो हुन्छ कि थेरापी गर्न राम्रो हुन्छ भनेर सोध्नु भएको छ. र यो प्रश्नको एन्सर चाहिँ हाम्रो प्यानलिस्टहरूले जसले पनि दिन सक्नुहुनेछ. हस्, धन्यवाद. Okay, so I like to say something about it. है मेन्टल हेल्थको लागि कुन चाहिँ ठिक हुन्छ भन्ने कुरा चाहिँ सोर्समा हेर्नुपर्छ कि कज के हो मेन्टल हेल्थ इस्युको. है कुनै कजहरू चाहिँ प्योरली फिजियोलोजिकल कज हुन्छ क्या, न्युरोलोजिकल र फिजियोलोजिकल. त्यस्तो बेलामा चाहिँ ड्रग थेरापी नै मोस्ट इफेक्टिभ हुन्छ, त्यो चाहिन्छ, त्यो नभए हुँदैन. फर इक्जाम्पल पोस्टपार्टम डिप्रेसन भनौँ न, त्यहाँ हर्मोनल इम्ब्यालेन्स भएको हुन्छ, के भएको हुन्छ, त्यहाँ ड्रग थेरापी मोर इफेक्टिभ हुन्छ. कुनैको रुट चाहिँ मोर साइकोलोजिकल र सोसल हुन्छ. त्यस्तो बेलामा चाहिँ थेरापी चाहिँ मोर इफेक्टिभ हुन्छ. तर ड्रग पनि सँगै लग्यो भने चाहिँ तिनीहरूले दुईटाले सँगै काम गर्यो भने चाहिँ रिजल्ट चाँडो आउँछ. है नेसेसरी छैन, जस्तो तपाईको एकदम सिभियर केस भइसकेको छैन, मेन्टल इलनेस चाहिँ सिभियर भइसकेको छैन भने त्यति बेलासम्म ड्रग नेसेसरी छैन, यदि चाहिँ साइकोलोजिकल र सोसल कजले गर्दा भएको हो भने. तर यदि ड्रग थेरापी पनि सँगै गर्नुहुन्छ भने चाहिँ दुईटा सँगै लानुभयो भने इट इज मच बेटर. तर ड्रग मात्रै गर्दाखेरि चाहिँ समस्या के पर्छ भन्दाखेरि औषधले तपाईँको फिजियोलोजी त चेन्ज गरिदिन्छ, यु विल फिल गुड अन्टिल टेकिङ मेडिसिन. तर तपाईँको सिचुएसन त चेन्ज भएन नि त, तपाईँको सोसल सिचुएसनले गर्दा प्रब्लम आएको नि त. सिचुएसन त जिउको त्यही छ नि त, त्यो फेरि उत्पन्न हुन्छ, फेरि त्यसले तपाईँलाई समस्या दिन्छ. अनि कति ड्रग खाने कि कतिसम्म गर्नु पर्यो, त्यसलाई चेन्ज गर्नु पर्यो. औषधले त्यो त गर्दैन, औषधले केही समयमा त खाँदा समय मात्र त्यसले इफेक्ट देखाउँछ. है त्यही भएर इट डिपेन्ड्स अपन द इस्यु. पहिलो सिभिरिटी, त्यसपछि कज के छ. जस्तै हाम्रो स्किजोफ्रेनिया भनौँ न, यसको धेरै फिजियोलोजिकल कजेसहरू देखिन्छ. यो इन्टेन्स खालको सिभियर किसिमको मेन्टल इलनेस हो. यहाँ चाहिँ ड्रग थेरापी चाहिन्छ. त्यसपछि बल्ल एक किसिमको स्टेबल भइसकेपछि त्यसपछि थेरापीहरू हामी सुरु गर्छौँ. सो त्यही भएर ठ्याक्कै भन्नको लागि कुनलाई कुन भनेर चाहिँ सिचुएसन हेर्नुपर्छ, त्यसको कन्डिसन हेर्नुपर्छ, हरेक कुरालाई मध्यनजर चाहिँ गर्नुपर्छ. Thank you. Thank you so much. र म हाम्रो नेक्स्ट क्वेसनतिर जान चाहन्छु. यो क्वेसन चाहिँ ओके, दिस क्वेसन इज फ्रम मोनिका पराजुली. अनि उहाँले सोध्नु भएको छ हाउ क्यान वी हेल्प आवर फ्रेन्ड्स अर फ्यामिली who get stressed easily and have anxiety problems. हामी आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई कसरी हेल्प गर्न सक्छौँ जो चाहिँ इजिली स्ट्रेस भइदिन्छ, इजिली हुन्छ नि एन्जाइटी प्रब्लम्सहरू चाहिँ आउँछ, हामी उहाँलाई कसरी हेल्प गर्न सक्छौँ त? यो क्वेसन पनि एन्सर गरिदिनु हुन आई वुड लाइक टु रिक्वेस्ट टु आवर प्यानलिस्ट. हाम्रो यहाँ कोही प्यानलिस्टहरूले यसको उत्तर दिन सक्नुहुन्छ. क्वेसन चाहिँ म एकचोटि एक्सप्लेन गरिदिन्छु है त. मोनिका पराजुले भन्नुभएको छ कोही पनि हाम्रो परिवार. Ganesh, I think you will be better answering this. Yes, maybe. You will better answer this. Hello. हजुर, म एकचोटि क्वेसन रिपिट गरिदिन्छु है त सर.
उहाँले भन्नुभएको छ हाम्रो परिवार या आफन्तजन या साथीभाइहरूलाई चाहिँ कसैलाई मानसिक तनाव या आत्तिने त्यस्तो स्वभाव छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ? हजुर गणेशजी। यस हामीले चाहिँ अब कसरी सहयोग गर्न सक्छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ दिस इज अ कमन क्वेसन द्याट आई युजली गेट फ्रम पिपल अनि हामीले सहयोग गर्नु मनपर्छ रुचाउँछौँ होइन। तर आई थिङ्क समस्या भएको साथीहरूलाई सहयोग गर्ने एज अ फ्रेन्ड मैले सहयोग गर्न सक्ने अथवा कोही एउटा इन्डिभिजुअलले सहयोग गर्न सक्ने भनेको चाहिँ बिङ देयर फर देम एन्ड बी आई मिन लिसनिङ टु देम हो जस्तो लाग्छ। त्योभन्दा बाहेक हामीले गर्न सक्ने जस्तो भनेको लिङ्कको काम हुनसक्छ होइन। जस्तै अब तिमीलाई चाहिँ यसो तिमीले भनेका समस्याहरू सुन्दै गर्दाखेरि चाहिँ तिमी काउन्सिलरकोमा जाँदा अथवा साइकोलोजिस्टकोमा जाँदा चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ भनेर अनि उसलाई समस्या छन् भने यस्तो किसिमका समस्या भएको इन्डिभिजुअलहरू चाहिँ यस्तो ठाउँमा जाँदा राम्रो हुन्छ भनेर लिङ्क गराइदिँदा चाहिँ राम्रो हुन्छ। अनि हामी चाहिँ युजली के भन्छौँ त भन्दा तपाईँ जस्तो आशिषजी चाहिँ मेरो साथी हुनुहुन्छ भने देन आई क्यान नट बी हिज थेरापिस्ट हुन्छ नि। अब आशिषजीलाई चाहिँ एङ्जाइटीको समस्या छ भने म चाहिँ उहाँको थेरापिस्ट हुन सक्दिनँ। अनि मैले उहाँलाई गर्ने सहयोग भनेको चाहिँ उहाँलाई भएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ सुनिदिने अनि उहाँले भनिरहनु भएको कुराहरूलाई चाहिँ म्याक्सिमाइज नगर्ने ओहो तिमीलाई त एकदमै ठुलो समस्या रहेछ भनेर अथवा उहाँले भन्नुभएको कुराहरूलाई मिनिमाइज नगरिदिने जस्तै ए यस्तो त सबैलाई भइहाल्छ नि नात्यो भनेर पनि नभन्ने र हामी भन्छौँ नि त नन जजमेन्टल्ली कोही एउटा इन्डिभिजुअलले भनेको कुरा सुनिदिने र उसको लागि भइदिने हुन्छ नि। महत्त्वपूर्ण सहयोग हामीले गर्ने एज अ साथी गर्ने महत्त्वपूर्ण सहयोग भनेको चाहिँ उसको लागि अभाइलेबल भइदिने र त्योभन्दा बाहेकका अरू कुराहरू चाहिँ हामी युजली के भन्छौँ त भन्दा एभ्रीबडी इज कपेबल अफ रेस्पोन्डिङ। हरेक एउटा इन्डिभिजुअल चाहिँ रेस्पोन्ड गर्नको लागि कपेबल हुन्छ। देन हामीले एज अ फ्रेन्ड गर्न सक्ने भनेको चाहिँ उनीहरूको लागि प्रेजेन्ट भइदिने। अनि त्यस पछाडिका के कस्ता कुराहरू हुनसक्छन् जस्तो अघि मैले भन्दै थिएँ अब प्रोफेसनलको हेल्प चाहिन्छ भने आई एज अ फ्रेन्ड मे नट बी एबल टु बी अ प्रोफेसनल होइन। देन ओके फलानु प्रोफेसनलमा जाँदाखेरि चाहिँ सहज हुनसक्छ। देन लिङ्किङ क्यान बी अ भेरी गुड थिङ। सो या आई थिङ्क अल्सो वेन वी वान्ट टु हेल्प समस्यामा भएको एउटा इन्डिभिजुअल ओहो म चाहिँ सहयोग गर्न चाहन्छु भनेर बट वेन वी हेभ दिस थट अफ आई वान्ट टु हेल्प समबडी हु इज इन प्रब्लम वी अल्सो निड टु रिमेम्बर द्याट म चाहिँ एउटा साथी मात्रै हुँ र मेरो चाहिँ लिमिटेसन छ भन्ने कुरा पनि सम्झिनु चाहिँ आवश्यक छ जस्तो लाग्छ। हजुर ओके थ्याङ्क यू सो मच गणेश अमागाईजी। हाम्रो अर्को क्वेसन रहेको छ फ्रम सुजिता शिल्पकार। उहाँको क्वेसन यस प्रकार रहेको छ Sometimes when we are not able to find the solution of our problem, we become stressful, life and hopeless. How can we overcome with such situation? भनेको चाहिँ कहिलेकाहीँ जब हामीले चाहिँ आफ्नो प्रब्लमको सल्युसनहरू चाहिँ फाइन्ड गर्न सक्दैनौँ र हाम्रो लाइफ चाहिँ एकदम स्ट्रेसफुल हुन जान्छ अनि त्यस्तो बेलामा चाहिँ हामी त्यस्तो सिचुएसनबाट कसरी चाहिँ ओभरकम गर्न सक्छौँ त यो क्वेसन रहेको छ। र anyone can answer this question? हजुर म एड्रेस गरौँ म्याम। ओके हुन्छ। जस्तै उहाँले भन्नुभयो आन्सर जस्तै अब जब स्ट्रेसफुल सिचुएसन हुन्छ त्यो प्रब्लमको चाहिँ अब कसरी चाहिँ एलिभेट गर्न सकिन्छ। एट फर्स्ट जब चाहिँ अब आफूमा समस्या आएको जस्तो फिल हुन्छ सबभन्दा पहिला चाहिँ म के भन्छु भन्दाखेरि वी सुड फाइन्ड द पर्सन हु लिसन्स अस के। जब यस्तो भनिन्छ कि जब हामी कसैको कुराहरू चाहिँ एकदमै इम्प्याथेटिक भएर नन जजमेन्टल भएर हामी त्यो कुराहरू सुन्छौँ भने त्यो आधीभन्दा बढी प्रब्लमहरू चाहिँ सल्भ भइसकेको हुन्छ कि बिकज देयर आर सो मेनी पिपल हु डु नट ट्राई टु लिसन के। अब जस्तै हियरिङ मात्रै गर्ने हुन्छ त्यस कारण इम्प्याथेटिकली लिसन गर्ने मान्छे पर्सन अफ ट्रस्टको चाहिँ खोजी गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब हाउ वी आर अवेर अबाउट आवर प्रब्लम्स के। जस्तो हामी चाहिँ आफ्नो प्रब्लममा चाहिँ के कतिको अवेरहरू छौँ होइन।
अनि हाम्रो यो सपोर्टिङ सर्कलहरू अब बिफोर अब काउन्सिलर अथवा थेरापिस्टकोमा जानुभन्दा अगाडिको कुरा गर्दैछु मैले। अनि हाम्रो सपोर्टिभ सर्कलहरू के कस्तो छ, अनि हामीले चाहिँ पर्सन अफ ट्रस्ट के कस्तो छ, के कस्तो मान्छेले चाहिँ आफूलाई चाहिँ त्यो आफूले सेयर गरेको कुराहरू पनि कन्फिडेन्सियल राख्छ, त्यस्तो कुराहरू आइडेन्टिफाई गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ आफ्नो स्ट्रेन्थहरू चाहिँ के छ, फोकस अन स्ट्रेन्थ। मोस्ट अफ द टाइम के छ भन्दाखेरि हामी प्रब्लमलाई मात्र फोकस गर्छौँ कि, जस्तै अब जान्छौँ प्रब्लमलाई फोकस गर्छौँ, प्रब्लमको रुट कजहरू कहाँ के हो। मोस्ट अफ द पिपल पनि अब भनौँ न हेल्पिङ प्रोफेसनमै भनौँ सिम्टम्स म्यानेजतिर लागेको हुन्छन् कि, जब इफ वी डु नट नो द रुट कज होइन। त्यस कारण सबभन्दा पहिला रुट कजको बारेमा चाहिँ अब सकभर आफूले आइडेन्टिफाई गर्नु छ भने गर्ने। अनि अब सपोर्टिभ सर्कलबाट पनि अब होइन प्रब्लमको इन्टेन्सिटी फ्रिक्वेन्सीहरू चाहिँ एकदमै हाई भइरहेको छ भने चाहिँ हामीले चाहिँ ट्रस्ट वर्दी पर्सन अथवा ट्रस्ट वर्दी थेरापिस्ट अथवा काउन्सिलरको चाहिँ हेल्प लिनुपर्छ। Thank you so much, Pradip. I'd like to add something. Okay. त्यसको लागि अनलाइन सपोर्ट नेटवर्कहरू पनि अहिले फेसबुकदेखि लिएर अरू ठाउँमा पनि धेरै हुन्छ। जस्तै अब समवन इज कसैलाई डिप्रेसन छ भने अब डिप्रेसनको पनि त्यस्तै खालको सपोर्ट ग्रुपहरू हुन्छ होइन। त्यो साइकोलोजिस्टको पनि हुन्छ, जेनरल पिपलहरूले पनि आफै मिलेर पनि गरिरहेको हुनुहुन्छ होइन, त्यो पनि गर्न सकिन्छ। अनि एक्सपर्टहरूलाई त्यो फिल्ड, जस्तै यदि स्टुडेन्ट हो अनि फिजिक्स सपोज फिजिक्सको स्टुडेन्ट हो र फिजिक्सकै कुराले गर्दाखेरि उसलाई चाहिँ प्रब्लम छ भने चाहिँ त्यो फिजिक्सको एक्सपर्टलाई त्यो फिल्डमा अलि राम्रो गरेको मान्छेहरूलाई अलि रिच आउट गर्ने, मेन्टर एज अ मेन्टर चाहिँ उनीहरूलाई ऊ पनि गर्न सकिन्छ, एप्रोच गर्न पनि सकिन्छ। हजुर, यति नै भन्न चाहन्छु। नाउ हाम्रो नेक्स्ट क्वेसन रहेको छ आकृति महर्जनबाट, र उहाँको क्वेसन यस प्रकार रहेको छ, क्यान अ पर्सन बी एडिक्टेड टु एन्टिडिप्रेसेन्ट्स? एन्टिडिप्रेसेन्ट्सहरू जुन मेडिसिन्सहरू हुन्छ त्यो मेडिसिन्सहरूबाट कोही पर्सन एडिक्टेड हुन सक्छ कि सक्दैन, यो क्वेसन रहेको छ। र दिस क्यान बी एन्सर्ड बाइ एनी अफ यु। Can I say something about this? Yeah, sure. यो एन्टिडिप्रेसेन्ट अनि एडिक्सनको कुराहरू आउँदै गर्दाखेरि चाहिँ जस्तो हाम्रो कन्ट्रीमा अलि धेरै समस्या कस्तो देख्छौँ भने, जस्तो आई हेभ अ प्राइभेट प्र्याक्टिस, म निर्वाणामा चाहिँ प्राइभेट प्र्याक्टिस गर्छु। अनि त्यहाँ कति धेरै सेन्टरमा आउने साथीहरू के भन्नुहुन्छ भने म फटक्कै मेडिकेसनमा चाहिँ जानै चाहन्न भनेर भन्नुहुन्छ कि। अनि अघि नै आशिष सरले पनि भन्दै हुनुहुन्थ्यो कति धेरै केसेसहरूमा चाहिँ हामीले औषधि खानुपर्ने हुन्छ, अनि कति धेरै केसेसहरूमा चाहिँ मनो परामर्श भनेर भन्छौँ नि त हामी, साइकोसोसियल काउन्सिलिङले चाहिँ निको हुन्छ भनेर। अनि अब औषधि खानुपर्ने अवस्थामा नि कति धेरै इन्डिभिजुअलहरूमा चाहिँ त्यो मिसकन्सेप्सनहरू भइरहेको हुन्छ कि मैले मेन्टल हेल्थको भन्नाले साइकाट्रिक मेडिकेसन खायो भने चाहिँ एडिक्सन हुन्छ अरे भनेर, एकचोटि खाएपछि जिन्दगीभरि खाइरहनुपर्छ अरे भनेर। आई थिङ्क दिस इज वेयर दिस क्वेसन कम्स फ्रम। अनि एन्टिडिप्रेसेन्ट्सहरू चाहिँ एडिक्टिभ हुन्छ कि हुँदैन भन्दै गर्दाखेरि चाहिँ एन्टिडिप्रेसेन्ट्स पोज लेसर रिस्क अफ एडिक्सन हुन्छ नि, एडिक्सनको चाहिँ लेसर रिस्क हुन्छ एन्टिडिप्रेसेन्ट्सहरूको। नट एभ्री मेडिसिन्स द्याट वी टेक, नट एभ्री साइकाट्रिक मेडिसिन द्याट वी टेक लिड टु एडिक्सन। हरेक मेडिसिनले हामी जुन साइकाट्रिक मेडिसिनहरू लिन्छौँ त्यो मेडिकेसन जुन फार्माकोथेरापीमा बस्ने हरेक एउटा इन्डिभिजुअल चाहिँ एडिक्टिभ हुँदैन। तर अब के चाहिँ हुनसक्छ त भन्दा जस्तो अब्युज चाहिँ हुनसक्छ नि त, भन्नाले सब्सटेन्स अब्युज चाहिँ एउटा इन्डिभिजुअलले गर्न सक्छ नि त। जस्तै मैले चाहिँ अब फार्माकोथेरापीमा छुएँ म भने र मैले एक दिनमा कति एमजीको डोज लिनुपर्ने छ त्यसमा चाहिँ अब हुन त मैले आइम अ काउन्सलर, आइम अ साइकोलोजिस्ट, आई क्यान नट स्पिक अबाउट मेडिसिन। मैले मेडिसिनको बारेमा बोल्नु इज नट अ गुड थिङ। तर मैले बुझेको मेरो बुझाइ चाहिँ के हो त भन्दा मोर देन एडिक्टेड दे कुड बी अब्युज द्याट अब मलाई 5 दिनको लागि 8 दिनको लागि भनेर लिएर आएको डोज मलाई चाहिँ अब छिटो निको हुने प्रलोभनमा अथवा होइन एउटा गोली खायो भने त मलाई यस्तो सहज हुन्छ भने 2टा गोली खायो भने छिटो निको हुन्छ, देन आई मे बी वान्टिङ टु मिसयुज द सब्सटेन्स। तर अघि मैले भने एन्टिडिप्रेसेन्ट्स पोजेस लेसर रिस्क अफ एडिक्सन। एन्टिडिप्रेसेन्ट्सहरूले चाहिँ एडिक्सनको रिस्क चाहिँ एन्टिडिप्रेसेन्ट्सहरूमा लेसर हुन्छ, विच डज नट मिन द्याट हामी फार्माकोथेरापीमा
जानुभएको पेसेन्ट्सहरूलाई or क्लाइन्ट्सहरूलाई हेर्दै गर्दाखेरि पनि साइकाट्रिस्टहरूले कस्तो राम्रोसँग त्यो बिस्तारै समय जाँदै गर्दाखेरि त्यो एडिक्टिभ ड्रग्सहरू छ भने चाहिँ उहाँहरूले टेपर गर्दै अगाडि लैजानुहुन्छ होइन अल्सो सिइङ फर उहाँहरूको कन्डिसन कस्तो छ त्यो कन्डिसनको बेसिस भएर औषधिको डोजलाई चाहिँ हामी कसरी टेपर गर्दै लान सक्छौँ त भनेर द्याट इज हाउ वी कुड सी साइकाट्रिस्ट डुइङ इट एन्ड I think again to tell you it's not yes or no, but it poses lesser risk of addiction. But there is always a room that an individual can misuse the substance. Yeah, thank you Or so if much. other panelists would like to add something on that, then please feel free to do so. Hello. Sagar ji, हजुर भन्नुहोस्. Yes. सरले भने जस्तै गणेश सरले भने जस्तै म पनि साइकोलोजिस्ट भएको भएर चाहिँ त्यसमा बोल्न त मिल्दैन तर मेरो रिलेटिभ चाहिँ जसले मेडिसिन लिएर अलिक ठिक हुनुभयो उहाँको कुरा गर्दाखेरि चाहिँ ड्रग्सहरू यस्तो खालको लिँदाखेरि चाहिँ दबाई लिँदाखेरि चाहिँ त्यो पेसेन्ट चाहिँ अलिकति पहिलाभन्दा बेटर भए पनि अलिकति प्रब्लम नै स्टिल पनि प्रब्लम जस्तो कि त्यसको साइड इफेक्ट अलिकति बढी अरू दबाईभन्दा चाहिँ बढी भयो जस्तो चाहिँ मैले फिल गरिरहेको छु तर यो चाहिँ मैले जेनरली भनेको कुरा भयो एज अ साइकोलोजिस्ट भन्दा पनि जेनरली बुझेको कुरा. So to add something in here, अनि अघि आशिष सरले पनि भन्नुभएको थियो अनि अहिले सागर सरले पनि भनिरहनु भएको छ. देन अब कस्तो किसिमको पेसेन्ट्सहरूलाई क्लाइन्ट्सहरूलाई चाहिँ थेरापीमा लैजाने अनि कस्तो किसिमको क्लाइन्ट्सहरूलाई चाहिँ मेडिकेसनमा लिएर आउने भन्ने कुराहरूमा पनि there is no hard and fast rule or maybe there is no black and white thing. There is a very thin line in that. And also and also when I'm saying this, when I'm wanting to add on this, I want to be careful about if I am giving or if we are giving misconceptions about औषधि खानु हुँदैन औषधिको साइड इफेक्ट हुन्छ भनेर so yeah औषधिको साइड इफेक्ट हुन्छ भन्दै गर्दाखेरि चाहिँ मेन्टल हेल्थ इश्यूजहरू भइरहँदाखेरि मनोसामाजिक समस्याहरू आउँदै गर्दाखेरि चाहिँ देयर वुड बी सर्टेन कन्डिसन्स जहाँ चाहिँ तपाईले औषधि नलिई हुँदैन हुन्छ नि देन त्यसमा चाहिँ अब ओके सो हामी से नो हार्म डु नो हार्म भनेर त भन्छौँ नि त साइकोथेरापीकै पनि or maybe कुनै पनि स्पेसिफिक थेरापिटिक टेक्निककै पनि कन्ट्राइन्डिकेसन त हुन्छ होला नि त हैन जुन कुनै मेडिकेसनको पनि maybe it would have the advantage and it would have some disadvantage and I think saying this and adding this I don't mean to say that हैन मेडिकेसनमा बस्नु नराम्रो भन्नु खोजेको हैन मेडिकेसनमा बस्नु एकदमै आवश्यक हुन सक्छ कति धेरै केसेसहरुमा yes side effect would be there a lot of the clients ले चाहिँ के गर्नुहुन्छ भने मलाई चाहिँ डिप्रेसन भएको रहेछ क्लिनिकल डिप्रेसन भनेर आई एम डायग्नोस्ड अनि त्यो औषधि लिएर आयो अनि त्यसपछि अनलाइन चेक गर्नुहुन्छ अनि ओहो यसको त लिभर ड्यामेज गर्छ रे यसले चाहिँ लङ्समा यस्तो समस्या देखाउँछ रे यसको साइड इफेक्ट हुन्छ रे म यो औषधि चाहिँ लिन चाहन्न भनेर भन्नुहुन्छ कि अनि when I'm saying this then I think it's not about only not harming or यसको साइड इफेक्ट हुन्छ हुँदैन भन्दा पनि it is important that we have to take medicine and it is important that अघि आशिष सरले भन्नुभएको जस्तो there are times like कति धेरै केसेसहरुमा अनि सागर सरले एड गर्नुभएको जस्तो औषधिहरु खाएर साइड इफेक्ट छ अनि औषधि खाँदै गर्दाखेरि निको भइरा छैन भन्ने कुरा आउँदै गर्दाखेरि चाहिँ जस्तो रिलेसनल इश्यूजहरु छ भने हामी चाहिँ के भन्छौं त भन्दा समस्या रिलेसनशिपमा छ भने समस्या हिलिङ पनि रिलेसनशिपमै हुन्छ एउटा सेक्युर रिलेसनल एन्भाइरोन्मेन्टमा नै हिलिङ हुन्छ अल्सो मेडिसिन लिँदै गर्दाखेरि न्यूरोट्रान्समिटरको ब्यालेन्स इम्ब्यालेन्सको कुराहरु हुन्छ होला तर अल्सो एट द सेम टाइम psychotherapeutic technique would help an individual to be able to address the issue. I think that is the way I think we can have a look at it more than talking about medication for side effect and this and that. Yeah, thank you. Thank you so much, Ganesh ji. Now we have our question from Akriti Maharjan. Body dysmorphia is one of the major causes of depression, anxiety, and overthinking as well, especially among youth. So what can we do in such case? उहाँ भन्नुहुन्छ कि बडी डिस्मोर्फिया जुन चाहिँ डिप्रेसन एन्जाइटी र ओभरथिङ्किङको मेजर कज रहेको छ र स्पेशली युथहरुमा र यसलाई चाहिँ हामीले कसरी ओभरकम गर्न सक्छौं इन दिस केस यो क्वेशन्स पनि रहेको छ र यो क्वेशन
हाम्रो प्यानलिस्टहरु मध्ये कसैले पनि जसले पनि दिन सक्नुहुन्छ सो म थोरै के भने त्यसको बारेमा अब कसरी ओभरकम गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब त्यो सिभियर नै भएको छ तपाईलाई डेली फङ्सन नै असर गरेको छ भने आई विल सजेस्ट टु भिजिट अ प्रोफेसनल त्यसको कुनै अर्को अप्सन छैन जस्तो लाग्छ मलाई इफ इट्स बिकम सिभियर माइल्ड मोडरेट केसेसहरुमा कसरी गर्न सकिन्छ भन्दाखेरि मलाई एउटा आइडिया लाग्छ कि यो बडी डिस्मोर्फियामा जुन आफ्नो कन्सर्न हुन्छ नि बडीको पार्टसँग यो चाहिँ सोशल कम्पेरिजनबाट पनि आउने गर्छ कि बिकज वी हेभ समबडी टु कम्पेयर विथ आवर बडी इज लेस देन समबडी एल्सेस बडी कोही हामीभन्दा अग्लो छ कसैको दाँत हामीभन्दा राम्रो छ सो देयर इज अलवेज दिस सोशल कम्पेरिजनको कन्सेप्ट आइरहेको हुन्छ क्या त्यहाँ एन्ड सोशल कम्पेरिजन इज नट अ ब्याड थिङ एक्चुअली बिकज वी निड टु कम्पेयर विथ समबडी एल्स टु सी वेयर वी आर आफ्नो बारेमा थाहा पाउन पनि अरूसँग कम्पेरिजन चाहिँ आवश्यकता पर्छ यो कम्पेरिजन जब ओभर भइदिन्छ नि वेन इट गेट्स आउट अफ आवर ह्यान्ड अर वेन यु स्टार्ट कम्पेयरिङ आवर सेल्फ विथ अदर्स इन a very like आफैलाई brutal way मा compare गर्न थाल्छौं नि where we see every flaws that we have and we start seeing every positive sides of other people त्यहाँ गएपछि चाहिँ समस्या आउँछ जस्तो लाग्छ के मलाई अनि so one way what you can do is acceptance है पहिलो कुरा because we have different bodies you have a different body I have a different body I have my own structure you have your own structure there's nothing you can do about it after a certain years of age exercise बाट त्यसलाई टोन गर्न मिल्छ त्यसलाई म्यानेज गर्न मिल्छ बट समथिङ इज यु क्यानट चेन्ज यु हेभ टु एक्सेप्ट द्याट एक्सेप्टेन्स की हो क्या अनि बडी डिस्मोर्फियामा मलाई चाहिँ के लाग्छ सेल्फ एक्सेप्टेन्स चाहिँ धेरै नै मिसिङ छ क्या देयर इज लट अफ सोसल कम्पेरिजन एन्ड देयर इज लेस सेल्फ एक्सेप्टेन्स सो दुईटामा फोकस गर्यो भने चाहिँ आई थिङ्क इट विल हेल्प पिपल टु ओभरकम देयर सिचुएसन इफ इट इज इन अ माइल्ड एन्ड मोडरेट केस सिभियर नै भइसक्यो डेली फङ्सन नै असर गरिसक्यो भने चाहिँ प्रोफेसनल हेल्प लिँदा राम्रो होला Okay, thank you so much. Now I'd like to go towards our next question, and this is from Mandira Parajuli. र उहाँको क्वेसन रहेको छ even though the mental health problems and emotional well-being is very real, still it is taken as a taboo in our Nepali society. And as a youth, how can we help to make everyone, especially the elder ones, aware about the importance of mental health in our life? I'd like to request, all the panelists to answer this. Like, एकजनाले आन्सर गर्न सक्नुहुन्छ? हजुर म्याम म जस्तै मेन्टल हेल्थको स्टिगमा इस्युको कुरा गर्दाखेरि चाहिँ जस्तै हामी नेपाली सोसाइटीमा मात्रै हैन रहेछ यो वर्ल्ड वाइड नै सायद मेन्टल हेल्थको इस्युको बारेमा कमै कुरा हुन्छ अनि जस्तो एज अ युथ भएको कारणले गर्दाखेरि चाहिँ कसरी चाहिँ अब एल्डरली पिपलको मेन्टल हेल्थलाई चाहिँ इस्यु एड्रेस गर्ने भन्ने कुराहरू उहाँले गर्नुभयो भएको कुरामा चाहिँ जस्तै सबभन्दा पहिला चाहिँ जस्तै के चाहिँ लाग्छ भने मलाई चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स सबभन्दा पहिला मल्टिकल्चरल सेटिङमा जानु पर्यो हैन सबभन्दा किन नेपाली सोसाइटी के छ भन्दाखेरि अहिले पनि हिलिङ को कुराहरुमा भयो ट्रेडिसनल अप्रोचमा चाहिँ अझै पनि बिलिभ गरिरहेको छन् झन् बुढाबुढीहरू भजन कीर्तनदेखि लिएर हैन आफूलाई आफ्नो सेल्फ केयरदेखि लिएर आफ्नो मेन्टल वेलबिङको कुराहरुमा चाहिँ त्यहाँ चाहिँ गाइडेड भएको छन् अब यस्तै कुरा गर्दाखेरि चाहिँ जस्तो सबभन्दा पहिला चाहिँ उहाँहरुको एउटा फ्रेम अफ रेफरेन्स चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो अनि अर्को कुरा चाहिँ जस्तै अब मेन्टल हेल्थ अवेरनेसको कुराहरु जुन त्यो उहाँहरुलाई पनि मेन्टल हेल्थ अवेरनेस गराउनु पर्यो अनि उहाँहरुको फ्यामिलीलाई पनि गराउनु पर्यो अनि जस्तै अब सपोर्ट नेटवर्कहरु इस्टाब्लिश गर्नु पर्यो अनि साइको एजुकेसनहरु पनि लन्च गर्नु पर्यो बेला बेलामा तर यो सबै गर्दाखेरि चाहिँ उहाँहरुको चाहिँ एउटा कोर बिलिफ उहाँहरुको नर्म्स भ्यालुजहरु कल्चरल कुराहरुलाई पनि एक्सेप्ट गर्नु पर्यो अफ्रिकामा 2080 तिर चाहिँ वेस्टर्न साइकोसोशल सपोर्ट चाहिँ यस्तै त्यो मेन्टल हेल्थ अवेरनेसको सिलसिलामा साइकोसोशल सपोर्टको दौरानमा गएका रहेछन् अनि त्यतिखेर चाहिँ के भएछ भन्दाखेरि त्यो अफ्रिकन पिपलहरुले चाहिँ त्यो वेस्टर्न साइकोसोशल सपोर्टलाई चाहिँ एकदमै पुश अन नै गरेर चाहिँ त्यो कम्युनिटीबाट चाहिँ बहिष्कारै गरेछन् कि अनि उहाँहरुले चाहिँ के भन्नु भएछ भन्दाखेरि द वेस्टर्न साइकोसोशल सपोर्ट केम टु आवर कन्ट्री दे dragged our people and put them in a separate room and talk about the mental issue and past issues that they have already forgotten. Because of that, people stopped watching television. So we forcefully had to push them out भन्ने जस्तो कुराहरु भयो त्यसकारण त्यो उनीहरुको टर्म अफ रेफरेन्स अनि उहाँहरुको चाहिँ
कल्चरल भ्यालुजहरूलाई पनि एउटा आत्मसात गरेर चाहिँ यो साइको एजुकेसन मेन्टल हेल्थ अवेरनेसको प्रोग्रामहरू भयो अनि उहाँहरूको सपोर्टिभ नेटवर्क र अनि फ्यामिली नेटवर्कलाई चाहिँ सम्हाल्न सक्यो भने चाहिँ यसलाई इफेक्टिभ तरिकाले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ हजुर थ्याङ्क यू भेरी मच Thank you so much. Now I would like to move to our next question. हाम्रो next question रहेको छ SSB द्वारा र and her question is like this. Overthinking can also lead to some mental stress, and so how can we tackle with overthinking situation? हामीले overthinking चाहिँ अब basically सबैको एउटा main problem भएको छ अहिलेको जेनेरेसनमा. So how can we tackle with this problem? यो question चाहिँ हजुरहरूको सामु राख्न चाहन्छु. Yeah, anybody can answer this too. Hello. Journaling, we call it diary also. So diary मा आफ्नो थट जति बेला ओभरथिङ्किङ भइरहेको हुन्छ त्यति बेला चाहिँ एकदमै सबै कुरालाई चाहिँ कुनै जज नगरिकन सब लेख्दाखेरि अलि केही समयपछि चाहिँ त्यसलाई रिफ्लेक्ट गर्दाखेरि जस्तो अहिले यदि म ओभरथिङ्किङ गरिरहेको छु भने चाहिँ मलाई टोटली स्टप गर्न चाहिँ टाइम लाग्छ तर बिस्तारै त्यसलाई अवेर हुँदाखेरि माइन्डफुल हुँदाखेरि हैन त्यसको कस्तो खालको सोचहरू आइरहेको छ हैन व्हाट आइ एम थिङ्किङ भन्ने जस्तो खालको अब ओभरथिङ्किङ गरे पनि मैले के को बारेमा ओभरथिङ्किङ गरिरहेको छु के त्यसमा चाहिँ अब जेनरली धेरै कुराको बारेमा छ कि हैन स्पेसिफिक एउटा कुराको बारेमा छ कि भन्ने कुरा अवेर हुन हामी सकिन्छ त्यसलाई अब यदि हामी अवेर हुन पनि नसकिने खालको ओभरथिङ्किङ छ भने चाहिँ हामीले डायरी लेख्ने हैन त्यस्तो गर्न सक्छौँ यदि अब लेख्न पनि अब हामीलाई अप्ठ्यारो भइरहेछ त्यस्तो खालको लेख्दा लेख्दै बिचमा फेरि ओभरथिङ्किङ भएर स्टप भइरहेको भने चाहिँ हामीले त्यो अलिकति सिभियर भयो त्यस कारणले गर्दाखेरि हामीले हेल्प लिनुपर्ने हुन्छ नजिकको साइकोसोसियल काउन्सलरको कन्ट्याक्ट गर्न सकिन्छ अथवा फ्रेन्ड जो चाहिँ अघि सरले मेन्सन गरे जस्तै फ्रेन्डहरूलाई चाहिँ हामीले फाइन्ड गर्ने अब कुन फ्रेन्डलाई चाहिँ अब यस्तो खालको आफ्नो जुन खालको दबाएर राखेको कुरा छ त्यो बताउँदाखेरि चाहिँ फरक पर्दैन हैन उसले यसको फाइदा उठाउँदैन अथवा गर्दैन त्यो कुरा चाहिँ हामीले ख्याल गरेर चाहिँ गर्न सक्छौँ नेक्स्ट प्यानलिस्टलाई पनि बोल्न म अनुमति गर्दछु हाम्रो अरु प्यानलिस्टहरूले पनि यसबारे केही भन्न सक्नुहुन्छ ओके सो ओभर थिङ्किङमा चाहिँ मलाई एउटा मात्र पोइन्ट भन्न चाहन्छु दिस इज के भन्दाखेरि चाहिँ एउटा कुरा के जान्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई भन्दा फ्रम वाट एज अर वाट टाइम डिड द्याट ओभर थिङ्किङ स्टार्ट कहिलेदेखि सुरु भयो के कुरामा भइरहेको छ त्यो पनि जान्न जरुरी हुन्छ है बिकज सम टाइम ओभर थिङ्किङ माइट बी कोपिङ मेकानिजम के कुनै पनि स्ट्रेसफुल सिचुएसनलाई कोप गर्ने त्यससँग डिल गर्नको लागि आफूलाई प्रिपेयर गर्ने पनि प्रोसेस हो क्या ओभर थिङ्किङ जस्तो हामीले केही परिस्थितिको बारेमा फर इक्जाम्पल इफ वी आर एबाउट टु गिभ अ पब्लिक स्पिच अनि हाम्रो दिमागमा कुरा चल्छ अब के हो कसो के गर्ने यो भयो भने के गर्ने त्यो भयो भने के गर्ने म यस्तो भयो भने यो गर्छु सो वाट इज दिस भनेको इट्स अ काइन्ड अफ अ प्रिपेरेसन ठिक छ इट्स ओके इट्स अल राइट तपाईँ कुनै सिचुएसनमा जाँदै हुन्छ त्यसलाई प्रिपेयर गर्दै हुन्छ तपाईँमा धेरै सोच आउँछ द्याट्स नर्मल के द्याट्स वुड नट बी कन्सिडर्ड समस्या तर इफ इट ह्यापन्स डेली इफ इट ह्यापन्स सानो कुरामा नि यो पनि सोचेको छ त्यसमा पनि सोचेको छ यहाँ पनि सोच आइरहेको छ भने नाउ अब चाहिँ जिएडीतिर गयो जनरलाइज एन्जाइटी डिसअर्डरतिर गयो कि भन्ने अलिकति समस्या शङ्का हुन्छ कि त्यहाँ चाहिँ अलिकति सिभियर भइसकेपछि लामो समयसम्म भइसक्यो ओभर थिङ्किङ समस्या लामो समयसम्म भइरहेको छ प्लस जे कुरामा पनि तपाईँको ओभर थिङ्किङ आइरहेको छ नाउ इट इन्डिकेट्स there is something psychological or emotional issue we need to address that issue right so overthinking आफैमा समस्या होइन but when it gets generalized to every situation when it keeps happening in every situation and when it becomes so out of control that you can do nothing else but think you cannot go into action okay thinking मात्र हो action मा जान सक्नु भएन now there is a problem now it needs to be addressed maybe it needs to be addressed through a professional help. Okay, thank you so much, Ashish. And something that I wanted to, something that I liked about what Ashish said is also like about how it has been manifested in a way. And मलाई चाहिँ यो अघि क्वेसन देख्दै गर्दाखेरि म चुपचाप पनि बसिरहेको थिएँ also because
this question already reflects some kind of overthinking in a way, like how can I get rid of overthinking? How can I get rid of overthinking? I'm overthinking about how can I get rid of overthinking pattern. And just so thinking is normal. Everyday life ma चाहिँ many different types of thoughts comes and goes and comes and goes, and that's fine. तर त्यो थट्सहरू आउँदै गर्दाखेरि चाहिँ do I catastrophize? म त्यो थट्सहरूमा चाहिँ भएका कुराहरूलाई म क्याटास्ट्रोफाइज गर्छु, or do I form the reaction? Okay, or maybe what are the other phenomenon being involved in along with the thinking? त्यो थिङ्किङ सँगसँगै अरू कस्ता कस्ता फेनोमेननहरू इन्भल्भ छ त नि। म एउटा आएको थटलाई अब तिलवाला थट छ त्यसलाई म ठुलो बनाउँछु कि अथवा त्यसलाई त्यो जस्ताको तस्तै राखेर आएर अनि जान दिन्छु कि, or म चाहिँ अब माइन्ड रिड गर्छु कि हैन। So also overthinking is not exactly itself a problem, but there could be underlying problem behind it. Okay, and then I think trying to explore more about that could help. I can imagine a lot of people say it has been a trendy thing also, I'm an overthinker, I think a lot. Everybody thinks, I also think, and thinking is such a beautiful thing. A thing, in fact, that could be a problem. But when I am thinking, what do I do? So I think that is a very important thing that we should be aware of, or that is the important thing that we should work on as an individual. Thank you so much, Ganeshji. Now again we have our next question. So it's from Sagar Gosai, and उहाँको question चाहिँ यस अनुसार जान्छ. What's the difference between reaction and response to something? I think related to mental health. Your question रहेको छ, what's the difference between reaction and response? I'd like to request our panelists to answer this question. I wanted to say something about this because I find it very funny, because I also all the time talked about responding and then reacting, responding and reacting. I all the time give the example of a thermometer and a thermostat. So reaction would be more like a thermometer, mercury thermometer. When I keep it under my arms or in my mouth, then it and response is more mindful, and reaction may not be all the time mindful. So I think the major difference is like reaction may not be the mindful. It could be impromptu, and it could be healthy, unhealthy. Response could be healthy, unhealthy. तर मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ response-मा चाहिँ एउटा individual becomes aware of his or her present awareness, his or her situations and a lot of other circumstances. Rather, it's not present in the reaction. So साथीहरूलाई केही भन्नु मन छ भने प्लिज. So यसमा मलाई एउटा एक्जाम्पल चाहिँ दिन मन लाग्यो कि जस्तो हाम्रो नी जर्क रियाक्सन भन्छ नि, डक्टरकोमा जाँदाखेरि एउटा उसले हान्छ नि हाम्रोमा खुट्टामा, याद छ, लाइक टु टेस्ट योर सेन्सेसन, लाइक हान्यो भने हाम्रो खुट्टा अल्कै हल्लिन्छ, राइट? अनि त्यो खुट्टा हल्लेको दिस इज अ रियाक्सन कि यु रियाक्ट टु द पेन. तपाईँलाई चाहेर पनि त्यसलाई रोक्न सक्नु हुँदैन कि इट्स समथिङ द्याट यु क्यान नट कन्ट्रोल. म गर्छु भनेर पनि हुँदैन, म गर्दैन भनेर पनि कन्ट्रोल हुँदैन. इट्स समथिङ ह्यापन्स अटोमेटिकली. बट त्यही अवस्थामा कोही खोलाको किनारमा बस्दै हुन्छ नि त, आफै पनि खुट्टा चलाइरहनु भएको हुन्छ नि, यु डु इट योर सेल्फ कि यु आर अवेर अबाउट यर कन्सियस. इट्स यर चोइस. यु क्यान स्टप इट वेन यु वान्ट, यु क्यान स्टार्ट इट वेन यु वान्ट. बट त्यो नी जर्कवाला रियाक्सन चाहिँ इट्स नट अन्डर यर कन्ट्रोल. तपाईँलाई थाहा भइरहेछ कि यु आर अवेर द्याट डक्टरले मलाई हान्नेवाला छ, अब नाउ डक्टर इज गोइङ टु हिट मी, यु नो दिस, बट स्टिल त्यो रियाक्ट गर्ने चाहिँ तपाईँको बसमा छैन कि यु विल अटोमेटिक गो देयर. बट रेस्पोन्समा चाहिँ के हुन्छ, नाउ यु क्यान चुज वेदर यु वान्ट टु एक्ट, वेदर यु वान्ट टु होल्ड ब्याक. देयर इज दिस अटोनोमी हुन्छ कि त्यहाँ चाहिँ इट्स अन्डर योर कन्ट्रोल. बट रियाक्सनमा चाहिँ समथिङ नट अन्डर योर कन्ट्रोल. इभन इफ यु नो, आई थिङ्क इभन इफ यु नो यु आर गोइङ टु रियाक्ट इन दिस वे, यु क्यान नट कन्ट्रोल द्याट. सो आई थिङ्क रियाक्सन र रेस्पोन्समा त्यो डिफ्रेन्स छ. Thank you so much, Ashish ji. Now, यसका साथै हाम्रो, okay, anyone speaking?
हजुर यो प्रश्न भन्दा पनि योभन्दा पहिला जुन मनिका पराजुलीजीले सोध्नु भएको थियो त्यो क्वेसन चाहिँ मलाई धेरै इम्पोर्टेन्ट लाग्यो भएर फेरि रिटर्न गरी त्यसको बारेमा बोल्न मन लाग्यो। अवेरनेस भनेर जुन कुरा गर्नुभएको थियो कसरी चाहिँ युथहरूले चाहिँ जो साइकोलोजी फिल्डमा हुनुहुन्न त्यही पनि उहाँले चाहिँ कसरी हामीलाई हेल्प गर्न सक्नुहुन्छ भनेर भन्ने क्वेसनको एन्सरमा चाहिँ हाम्रो एउटा मार्क नेपाल भन्ने संस्थाबाट चाहिँ यही खालको नेसनल क्याम्पेन पनि चलेको थियो। हामीले एउटा मार्क नेपाल गोपाल ढकाल साइकोलोजिस्टले चाहिँ उहाँले चाहिँ एउटा सर्टिफिकेट इस्यु गरिदिनुहुन्छ होइन उहाँलाई कन्ट्याक्ट गरेपछि। अनि त्यस अन्तर्गत चाहिँ ट्रेनिङहरू पनि हामीले उहाँले दिने गर्नुभएको छ र आफ्नो समाजमा आफ्नो सोसाइटीमा चाहिँ आफ्नै स्तरबाट पनि सबैजनाले चाहिँ त्यसको लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। र ट्याब्यूको लागि चाहिँ अब हामीले यो बजेट नेसनल बजेट साइकोलोजी फिल्डको लागि चाहिँ यो मेन्टल हेल्थ फिल्डको लागि स्वास्थ्य क्षेत्रको बजेटको पनि 1% पनि नआउने भएको भएर चाहिँ अलिकति हामीले त्यसको लागि पहल गर्न हामीले सक्छौँ। युथहरूले पनि आफ्नो सोसियल मिडियाहरूमा अलिकति एक्टिभली साइकोलोजिस्टहरूको वेबिनारमा जसरी अहिले इन्ट्रेक्सन भइरहेको छ अथवा अरू सरहरूले लाइभहरू हालिराख्नु भएको हुन्छ सिनियर सरहरूले साइकोलोजिस्टहरूले उहाँ चाहिँ अलि एक्टिभली कन्भर्सेसन गर्ने पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू। Okay, thank you, Sagarji. Now I'd like to hand over this floor to Ms. Barsha Gautam, who is currently working as a program intern at YFIT Foundation. Barsha ji, for the synthesis and call for action, the floor is yours. Thank you so much, Drishti. नमस्कार सबैलाई, म वर्षा गौतम। सर्वप्रथम आज युथ फर इन्भाइरोमेन्ट एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसन वाइफिट फाउन्डेसनले यो मेन्टल हेल्थ एन्ड वेलबिङ ड्युरिङ कोभिड-19 अर्थात् कोभिड-19 महामारीको दौरान मानसिक तथा शारीरिक स्वास्थ्य अवस्था यस विषयमा आयोजना गरेको यो नेशनल वेबिनारमा आफ्नो अमूल्य समय निकालेर आउनुभएका सबै प्यानेलिस्ट साथसाथै सहभागी हुनुभएका सम्पूर्णलाई म आफ्नो व्यक्तिगत साथै वाइफिट फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कोभिड-19 महामारीले विश्वलाई नै चुनौती दिएको छ र त्यसले मानसिक स्वास्थ्यमा निकै असर पुर्याएको छ। एकतर्फ मानसिक स्वास्थ्यका बिरामीको संख्या महामारीमा बढिरहेको छ भने अर्कोतर्फ सबैभन्दा कम प्राथमिकता पनि मानसिक स्वास्थ्यले नै पाएको छ। मानसिक रोग एक गम्भीर समस्या हो, तर यसको समाधान नभएको भने होइन। हाम्रा विशेष प्यानलिस्टहरूले दिनुभएका प्रस्तुतिबाट पनि हामी यस निष्कर्षमा पुग्न सक्छौँ। हाम्रो फर्स्ट प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर गणेश अमगाई। उहाँले आज हामीलाई सेल्फ केयरको महत्त्व महसुस गराउनु भयो। हामी लाइफमा जे रोल प्ले गर्दा पनि दोस्रो व्यक्तिलाई केयर र सपोर्ट गर्छौँ, तर सेल्फ केयरलाई प्राथमिकता दिँदैनौँ र यस्तो क्राइसिसको समयमा सेल्फ केयरले नै रिलिफ हुन मद्दत गर्छ भन्ने कुरा राख्दै फिजिकल सेल्फ केयर मात्र महत्त्वपूर्ण नभएर साइकोलोजिकल, इमोसनल र इन्भाइरोमेन्टल सेल्फ केयर लगायत अरू 8वटा डाइमेन्सनको कुराहरू पनि राखिदिनु भयो। हाम्रो दोस्रो प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर आशिष काफले। उहाँले हामीलाई इमोसनल बिङ भएको भएर इमोसन्सको पनि ख्याल राख्नुपर्छ भन्ने सन्देश दिँदै इमोसनल वेलबिङ भनेको के हो र त्यसले पर्सनल ग्रोथमा कसरी मद्दत गर्छ भन्ने कुराहरू राख्दै इमोसनल वेलबिङको एक्सपेक्टहरू र त्यसको क्राइटेरिया हामीसँग सेयर गर्नुभयो। एप्रोप्रिएट इमोसन, इन्टेन्सिटी र ड्युरेसन अनि यसको कम्पोनेन्ट्सको कुराहरू पनि निकै राम्ररी प्रस्तुत गरिदिनु भयो। हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्थ्यो मिस मन्दिरा राई। उहाँले मेन्टल हेल्थमा हेल्दी खाना र फिटनेसको महत्त्व चित्रण गर्नुभयो। यु आर वाट यु इट भन्दै हेल्दी खाना खाने राइट वे राखिदिनु भयो र हेल्दी खानाले इम्युन सिस्टमलाई स्ट्रङ राख्ने मात्र होइन, हाम्रो माइन्ड सार्प र मुड राम्रो राख्न मद्दत गर्ने हुनाले हेल्दी खाने र त्यसलाई ब्यालेन्स गर्न र कति डिजिज मिनिमाइज गर्न पनि फिजिकल एक्टिभिटिज लाइक जगिङ, मेडिटेसनको महत्त्व पनि हामीसँग सेयर गरिदिनु भयो। हाम्रो फोर्थ प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर प्रदीप पराजुली। उहाँले हामीसँग तनाव र तनाव व्यवस्थापनको कुरा सेयर गर्दै तनाव व्यवस्थापनको उपाय पनि राखिदिनु भयो र उहाँले हामीले हाम्रो नियन्त्रणमा के छ र के छैन छुट्याउन सक्नुपर्छ र परिस्थितिलाई दोष दिनु सट्टा नियन्त्रण गर्न सिक्नुपर्ने सुझाव पनि दिनुभयो र मेन्टल हेल्थमा ग्रेटिट्युड प्र्याक्टिस, पर्सनल लाइफ र वर्क ब्यालेन्स र सेल्फ केयर जस्तो कुराहरूको महत्त्व पनि स्पष्ट रूपमा राखिदिनु भयो।
हाम्रो फिफ्थ र फाइनल प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर सागर पाण्डे। उहाँले स्ट्रेस भनेको के हो र हाम्रो बडीमा त्यसको मेकानिजम सेयर गर्दै स्ट्रेसले पार्ने फिजिकल, मेन्टल र इमोसनल इफेक्ट्स नि सेयर गरिदिनु भयो। र स्टुडेन्ट्सले स्ट्रेस म्यानेज गर्नको लागि टाइम म्यानेजमेन्ट, स्लिप हाइजिन, फिजिकल एक्टिभिटी, स्टडीको क्रममा ब्रेक लिने जस्तो टिप्सहरू पनि दिनुभयो। यो कोभिड-19 महामारीको समयमा स्ट्रेस्ड हुनु, नकारात्मक कुराहरू दिमागमा आउनु स्वाभाविक नै हो। तर हामीले यस्तो कुराहरू सोच्नुको सट्टा आफ्नो ध्यान क्रिएटिभ कामहरू अथवा सिपहरू सिक्नेतर्फ केन्द्रित गर्नुपर्छ। र सर्वप्रथम त हामी यो महामारी विश्वले नै सामना गरिरहेको हुँदा यसलाई स्वीकारेर अघि बढ्नुपर्छ। र जो कोही पनि मानसिक अस्थिरता सामना गरिरहेको हुन सक्ने भएर हामीले हाम्रो परिवारका सदस्य, साथीहरू अथवा समाजमा त्यस्ता व्यक्ति छन् भने उहाँहरूको भावनालाई सम्मान गर्छ। सकारात्मक सोचौ र मानसिक रोगीप्रति सकारात्मक व्यवहार देखाऊ भन्दै म अब बिदा माग्न चाहन्छु। र जानुभन्दा अगाडि सबैलाई हाम्रो महान चाड विजया दशमीको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र म फेरि पनि यो सभा दृष्टिलाई नै हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू सो मच दृष्टि फर बिङ सच अ नाइस मोडरेटर। थ्याङ्क यू। थ्याङ्क यू वर्षा। यसका साथै हामी हाम्रो वेबिनारको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हामीलाई मानसिक स्वास्थ्य, यसको महत्त्व, मानसिक रोग र यस विरुद्ध लड्ने उपाय र परामर्शहरू लगायतका धेरै कुराहरूको जानकारी प्रदान गरिदिनु भएकोमा हाम्रा आदरणीय प्यानलिस्टहरू, हाम्रा सपोर्टिङ पार्टनर्स एजिया युथ इन्डिजिनियस पिपल नेटवर्क AYIPN, ल्यान्ड इज लाइफ एन्ड पवनका फन, साथै हामीलाई यस वेबिनारमा र यस वेबिनार र फेसबुक पेजबाट जोडिएर अन्तिम समयसम्म उपस्थित भई साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस वेबिनार अन्त्य भएको घोषणा गर्दछु। र हाम्रो रेगुलर अपडेटको लागि वाइफिट फाउन्डेसनको फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। साथै यस फाउन्डेसनद्वारा नियमित प्रकाशित भइरहेको पडकास्टहरू पनि सुन्न सक्नुहुन्छ। र अन्त्यमा आउँदै गरेको यस महान चाड शुभ विजया दशमीको मङ्गलमय शुभकामना दिँदै म आजको वेबिनार यही टुङ्ग्याउन चाहन्छु। Thank you and thank you so much for this wonderful session to everyone. Thank you.